वचनलाई सुरु गर्नुभन्दा अगाडि तपाईहरु सबैजनालाई यो नयाँ सालको ग्रिटिङ्स सानतोवा भनिकन म तपाईहरुको बीचमा ग्रिटिङ्स ल्याउन चाहन्छु। प्रभुले तपाईहरु सबैजनालाई आशिष दिउन्। वचनमा लेखिएको छ परमप्रभुको नाउँमा आउने धन्यको हो। अनि हामी कुनै अरु नाममा आएका छैनौं, हामी परमप्रभुको नाउँमा आएका छौं। अनि एउटा वचनलाई म तपाईहरुसँग शेयर गर्न चाहन्छु, पढ्न चाहन्छु। पहिला हुन त यो वचनको आजको मैले सिकाउन लागेको कुरासँग केही पनि सन्दर्भ छैन, तर म जसै यहाँ बसेर अघि आराधना चल्दै गर्दाखेरि प्रभुले यो वचन मलाई दिइराख्नु भएको थियो। अनि यहाँ होसेको किताब 4 अध्यायको 6 पदमा यसो भन्ने लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो, किनभने तिनीहरूले ज्ञानलाई अस्वीकार गर्यो। म पनि तिनीहरूलाई मेरो पुजारी हुनदेखि अस्वीकार गर्नेछु, किनभने तिनीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ। यसकारण म पनि तिमीहरूको सन्तानलाई बिर्सनेछु। यो परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको एउटा वार्निङ हो। अनि एउटा वार्निङ चाहिँ के छ भन्दाखेरि मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। अनि जब हामी परमेश्वरको व्यवस्थालाई इन्कार गर्छौं त्यति बेला परमेश्वरको वचनले भन्छ म पनि तिनीहरूको सन्तानलाई इन्कार गर्नेछु। तर आज हामी धन्यको हौं, किनभने हामी परमेश्वरको व्यवस्थालाई, परमेश्वरले ठहराउनु भएको कुराहरूलाई हामी सिक्नलाई आएका छौं। र म तपाईलाई आज एक दुईवटा स्लाइड्सहरू देखाउन चाहन्छु। अनि यो स्लाइड्सहरू हामीले तयारी गरेका छौं जसमा कि यो मानिसहरूले बुझोस्, हाम्रो जातिले बुझोस् भनिकन, किनभने हामी साँच्चै नै एउटा नयाँ समयभित्र पसेका छौं। हिजो बेलुकी हामीले हेर्दै थियौं कि परमेश्वरले एउटा यस्तो जातिबाट इजरायलीहरूलाई डाही तुल्याउनुहुन्छ जो चाहिँ परमेश्वरको जाति नै थिएन। अनि वचनले यो पनि भन्छ कि अन्तको दिनमा चाहिँ अगाडिकोहरू चाहिँ पछाडि हुन्छ अनि पछाडिकोहरू चाहिँ अगाडि हुन्छ। अनि आज हामी परमेश्वरको यो पर्वलाई हामीले लिएर आउँदै गर्दाखेरि, हामी प्रतिपालन गर्दै गर्दाखेरि परमेश्वरले एउटा डाहा गर्ने, डाही बनाउने जाति तपाईँ अनि मलाई बनाएर उठाउनु भएको छ। अनि आज यो वचनहरूलाई सिक्दै गर्दाखेरि, यो वचनलाई प्रतिपालन गर्दै गर्दाखेरि हामी विश्वास गर्छौं कि साँच्चै नै त्यो समयभित्र हामी पसेका छौं जहाँ चाहिँ पछिल्लोहरू अघिल्लो हुन्छ। सो म तपाईलाई आज बिब्लिकल क्यालेन्डर अनि टाइमको बारेमा तपाईलाई बताउनु पर्यो। सो यहाँ तपाईलाई म स्लाइडमा देखाउन चाहन्छु। यो फर्स्ट स्लाइड जहाँ चाहिँ हामीले बिब्लिकल क्यालेन्डरलाई देख्दैछौँ। अनि यो क्यालेन्डर हामी तपाईलाई उपलब्ध गराउँछौँ। यो अहिले जति पनि नोट्सहरू यहाँ सिकाइरहेको छ यो सबै नोट्स हाम्रोमा लगभग 40-45 पेजको नोट्स छ। अनि तपाईले हामीलाई अलरेडी युट्युबमा फलो गर्दै हुनुहुन्छ धेरैजनाले, अनि तपाईले युट्युबबाट पनि सिकिराख्नु भएको छ। अहिलेसम्म 7 वटा एपिसोडलाई हामीले अपलोड गरिसकेको छौँ। यदि तपाईले हेर्नु भएको छैन भने वाइ फिस्ट किन जरुरी छ, अनि त्यसमा हामीले थुप्रो अरु टेक्निकल क्वेसन अनि एन्सर्सहरूलाई हामीले पवित्र आत्माले दिनुभएको प्रेरणा अनुसार हामीले शेयर गरेका छौँ। अनि म तपाईलाई एन्करेज गर्छु यदि तपाईले हेर्नु भएको छैन भनिकन। अनि थुप्रो जनाले जब त्यो हेरिरहेको थिए मलाई पनि नोट्स पठाइदिइहाल्नुहोस् भनेर भन्दै थियो। अनि मैले भनिरहेको थिएँ हैन, त्यो नोट्स हामी त्यतिकै पठाउँदैनौँ, पहिला तपाईले डल्लै फिसलाई हेरिसक्नुहोस् त्यसको बादमा हामी पठाउँछौँ, किनभने तपाईले नहेरी त्यो नोट्सलाई पढ्नु भन्ने सायद बुझ्नुहुन्न होला। तर यो सबै नोट्सहरू अहिले तपाईले देख्दै गर्नुभएको स्लाइड्सहरू पनि हामी तपाईलाई पठाइदिन्छौँ। यहाँ हामीले देख्दै गरेको यो स्लाइडमा हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ यहाँ एउटा हामीले क्यालेन्डर देख्दैछौँ। अनि यो क्यालेन्डरमा चाहिँ हामीले 4 वटा ऋतुलाई देखिरहेका छौँ। अनि त्यो ऋतु चाहिँ कसरी सुरु भएको छ भन्दाखेरि चाहिँ स्प्रिङदेखि अथवा वसन्त ऋतुदेखि, त्यहाँदेखि गरम महिना, त्यहाँदेखि शरद, अनि त्यसको बादमा विन्टर। सो यो बिब्लिकल क्यालेन्डर अनि टाइम चाहिँ यसरी सुरु भएको छ। अनि हामीले यो क्यालेन्डर्स अनि टाइम्सहरूलाई हेर्दै गर्दाखेरि चाहिँ हामीले एउटा घटिसकेको घटना अनि अर्को घट्नु आउने घटनालाई हामीले हेर्छौँ। कलसीको किताब 2 अध्यायको 16 अनि 17 पदलाई प्राय मानिसहरूले जब फिस्टको विषयमा हामीले अध्ययन गर्छौँ त्यति बेला यो वचनलाई लिकन यसलाई उल्टा अनुवाद गर्ने गर्छ। तर वास्तवमा यो वचनले के भनेको हो भन्ने कुरालाई हामीले राम्रोसँगले हेर्यो भने हामीले बुझ्छौँ। विशेष गरिकन 17 पद हो, तर भए तापनि म 16 देखि सुरु गर्न चाहन्छु। यसकारण कुनै मानिसले तिमीहरूलाई खानमा अथवा पिउनमा वा पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यो अगाडिको टिचिङमा हामीले सिकाएका छौँ यो कुन चाहिँ पर्वको कुरा गरेको हो। अनि त्यो पर्व चाहिँ मान्छेले ठहराएको पर्वको कुरा गरेको हो, परमेश्वरले ठहराउनु भएको पर्वको कुरा गरेको होइन। यदि हामीले यशायाको किताब 1 अध्यायको
14 देखि लिएर 17 पदसम्म गएर पढ्यो भने प्रभुले भन्नुभएको छ तिमीहरूले ठहराएको पर्वहरूलाई तिमीहरूले ठहराएको औँसीहरूलाई चाहिँ औँसीको दिनहरूलाई चाहिँ म अति घृणा गर्छु भन्नुभएको छ। अनि जुन कुरा मानिसले ठहराएको छ जो परमेश्वरको वचनमा छँदै छैन परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ भनेको छ। परमेश्वरले इट्स ओके ओके ठिकै छ तिमीहरूले पालन गर्दै गर भोलि पर्सि हेरौँला भन्नु भएन। प्रभुले एकदमै सफासँगले भन्नुभयो त्यसलाई चाहिँ म घृणा गर्छु भन्नुभएको छ। सो जुन कुरा प्रभुले घृणा गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले पनि गर्नु चाहिँ परमेश्वरसँग शत्रु हुनु हो। भजन सङ्ग्रह 139 मा भनेको छ कि तपाईँको शत्रु चाहिँ मेरो पनि शत्रु हो भनिकन। सो एनिवेज यो वचनलाई पढ्दैछु। यसकारण कुनै मानिसले तिमीहरूलाई खानमा अथवा पिउनमा वा पर्वको दिन अथवा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यो खण्डलाई मैले सेयर गरिसकेको छु, तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। तर 17 पदमा म विशेष गरिकन पढ्न चाहन्छु। यी चाहिँ आउने कुराको छाया हुन् तर मूल कुरा चाहिँ ख्रिस्टको हो। यो सबै फिस्टको मूल कुरा चाहिँ के हो भन्छ वाट इज द फिस्ट टकिङ अबाउट। यो पर्वले परमेश्वरले ठहराउनु भएको चाडले चाहिँ कसको विषयमा बात गर्दैछ भन्दाखेरि चाहिँ यसले चाहिँ यीशु ख्रिस्टको विषयमा बात गरिरहेको छ। यदि हामीले यीशु ख्रिस्टलाई चिन्नु हो भने चाहिँ हामीले परमेश्वरको फिस्टलाई बुझ्न जरुरी छ। हेर्नुहोस् है यो कुरा महत्त्वपूर्ण छ। यीशु ख्रिस्टले आफ्नो चेलाहरूलाई भन्नुभयो परमेश्वरको वचन यूहन्नाको किताब 16 अध्यायको 13 अनि 14 पदमा भन्नुभयो चेलाहरूलाई जुन चेलाहरूसँग प्रभु यीशु ख्रिस्ट बस्नु भएको थियो त्यो चेलाहरूलाई के भन्नुभयो भन्दाखेरि चाहिँ जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ भनेको छ। प्रभुले आफ्नै चेलाहरूलाई पनि भन्नुभयो जससँग चाहिँ चेलाहरू बसेको थियो प्रभु यीशु ख्रिस्ट जससँग बस्नु भएको थियो उनीहरूलाई प्रभुले भन्नुभयो जब पवित्र आत्मा आउनुहुन्छ पवित्र आत्माले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। अनि त्यसको बादमा के भन्नुभयो भने चाहिँ उहाँले पवित्र आत्माले आफ्नै तर्फबाट बोल्नुहुन्न तर मलाई लिएर बोल्नुहुन्छ। अनि त्यही 16 अध्यायको 12 पदमा प्रभु यीशु ख्रिस्टले भन्नुभयो मैले तिमीलाई वास्तवमा भन्नुपर्ने थुप्रै कुराहरू त छ तर ती सबै कुराहरू अहिले मैले भन्यो भने तिमीहरूले ग्रहण गर्न सक्दैनौ, तिमीहरूले लिनै सक्दैनौ, त्यो कुरालाई तिमीहरूले पचाउनु सक्दैनौ, त्यसलाई एक्सेप्ट गर्न सक्दैनौ। तर जब पवित्र आत्मा अथवा सत्यको आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई सिकाउनुहुन्छ। सो जब हामी यो क्यालेन्डरलाई हेर्दैछौँ अहिले यो क्यालेन्डरलाई हेर्दै गर्दाखेरि हामीले के देख्दैछौँ त भन्दाखेरि चाहिँ यहाँभित्र हामीले दुईवटा सिजनलाई दुईवटा ऋतुलाई हामीले देखिरहेका छौँ। अनि यो दुईवटा ऋतु चाहिँ दुईवटा विशेष गरिकन यो स्प्रिङ टाइममा वसन्त ऋतुमा अनि अटम टाइममै हामीले हेर्छौँ। अनि यो दुईवटा ऋतुमा के भइरहेको छ भन्दाखेरि चाहिँ पहिलो ऋतुमा जुन चाहिँ स्प्रिङको सिजन थियो स्प्रिङको सिजनभित्र 4वटा फिस्ट पर्छ। यसलाई अब म तपाईँलाई स्लाइड वाइज एक्सप्लेन गर्दै जान्छु। अनि तपाईँले यसलाई हेर्नुभयो भने यो नक्सालाई हामीले बनाएका छौँ कसैले यो नक्सालाई तयारी गरेको रहेछ अनि हामीले यो नक्सालाई ट्रान्सलेट गर्यो किनभने एकदमै ब्युटिफुल नक्सा रहेछ अनि हामीले यसलाई बुझ्नु सजिलोसँगले बुझोस् भनेर हामीले यसलाई ट्रान्सलेट गरेका छौँ। सो यहाँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ दुईवटा सिजन छ, एउटा चाहिँ वसन्त छ अर्को चाहिँ शरद छ। सो यो दुईवटा सिजनभित्र वसन्तको जुन चाहिँ सिजन छ त्यसभित्र चाहिँ 4वटा फिस्टहरू पर्छ। पास ओभर जसलाई चाहिँ निस्तार पनि भनेर हामी भन्छौँ, पेसाख पनि भन्छौँ, अनलिभन ब्रेड पनि भन्छौँ अथवा त्यो दुईटा एउटै हो। अनि त्यसको बादमा पहिलौटे फल अनि त्यसको बादमा पेन्टिकोस्ट अनि त्यो चाहिँ घटिसकेको घटनाहरू हो। सो अघि हामीले पढ्यौँ कलसीको किताब 2 अध्यायको 17 पदमा यी कुरा चाहिँ छायाहरू हुन्। यो फिस्टहरू चाहिँ एउटा स्याडो हो भने मूल कुरा चाहिँ के हो यीशु ख्रिस्ट। सो फर्स्ट पार्ट अफ द स्याडो छायाको पहिलो हिस्सालाई हामीले बुझिसकेका छौँ देखिसकेका छौँ भने अब त्यसको नेक्स्ट पोर्सनलाई हामीले अझै देख्न तयारी छ। त्यस कारणले गर्दाखेरि अब हामी यो फिस्टले चाहिँ हामीलाई तयारी बनाइरहेको छ। सो जब पनि इजरायलीहरूले जब पनि यहुदीहरूले त्यो जबै ललाई फलो गर्दै थियो उनीहरूले ललाई फलो गर्दै गर्दाखेरि जब पनि उनीहरूले यो फिस्टलाई मनाउँदै आउँदै थियो उनीहरूलाई थाहा थियो यसरी एक दिन पास ओभर मनाउँदै गर्दाखेरि चाहिँ साँच्चैकै बलिदानको थुमा आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूले के गर्दै थियो त्यो बलिदानको त्यो थुमा जुन बलिदानको थुमालाई उनीहरूले ल्याउँथ्यो त्यो यति साह्रो निष्ठोर त्यसलाई यति साह्रो होसियारीसँगले पालन गर्थ्यो किन भन्दाखेरि चाहिँ त्यो लहले उनीहरूलाई सिकाइरहेको थियो त्यसले चाहिँ तयारी बनाइरहेको थियो प्रभु यीशु ख्रिस्टलाई आउनुहुने बाटोलाई तयारी
तयारी पारिरहेको थियो। अनि त्यो अखमिलो रोटीले पनि त्यही कुरालाई देखाउँदै थियो कि कसरी यीशु ख्रीष्ट आउनुहुन्छ अनि उहाँले हाम्रो जीवनको खमीरलाई पापलाई निकालेर लानुहुन्छ। त्यो मसाया आएपछि के हुन्छ, उहाँले चाहिँ हाम्रो पापलाई उठाएर लैजाउनुहुन्छ। त्यो कुरालाई पनि उनीहरूले पर्खिरहेको थियो। अनि पहिलोटो फललाई प्रतिपालन गर्दै गर्दाखेरि उनीहरूले त्यो मसायालाई पर्खिरहेको थियो, जुन मसाया चाहिँ मरेकोबाट बिउतनेहरूमा सबैभन्दा पहिलो हुनुहुन्छ, मरिकन मृत्युलाई जितिकन रेजरेक्ट हुनुहुने पहिलौटे फललाई उनीहरूले पर्खिरहेको थियो। अनि उनीहरूले जब यो साताहरूको चाड मनाउँदै थियो, त्यो साताहरूको चाड मनाउँदै गर्दाखेरि उनीहरूको अग्रजहरूले जब पहिलोपल्ट व्यवस्था पायो, उनीहरूले जुन व्यवस्थालाई पालन गर्न सकेन। इजिकियलको किताब 36 अध्यायको 27 को प्रोफेसीलाई उनीहरूले पर्खिरहेको थियो। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु अनि तिमीहरूले चाहिँ मेरो आत्माद्वारा व्यवस्थालाई पालन गर्नेछ अनि तीद्वारा जिउने हुनेछौ। त्यो कुरालाई फर्स्ट हाफमा हामी देख्छौँ। अनि सेकेन्ड हाफलाई हामीले यो क्यालेन्डरमा देख्दै गर्दाखेरि सेकेन्ड हाफलाई अब हामीले पर्खिरहेका छौँ। अगाडिको मानिसहरूले यीशु ख्रीष्ट आउनुभन्दा अगाडि उनीहरूले यो फर्स्ट हाफलाई पनि देखेको थिएन, उनीहरूले केही पनि देखेको थिएन। तर हामी धन्यको किन छौँ भन्दाखेरि चाहिँ हामीले अघिल्लो झरीलाई अलरेडी देखिसकेका छौँ, तर अब हामी पछिल्लो झरीलाई पर्खिरहेका छौँ। सो त्यस कारणले गर्दाखेरि बाइबलले किसको विषयमा कुरा गर्छ भन्दाखेरि चाहिँ बाइबलले झरीको विषयमा कुरा गरेको छ। झरीको विषयमा यो कुरालाई बिल्डअप गर्दै लाँदैछु मैले, त्यस कारणले गर्दाखेरि तपाईँ एकदमै ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। बाइबलमा झरीको विषयमा कुरा गरेको छ। व्यवस्थाको किताब 11 अध्यायको 14 पदमा 11 अध्यायको 14 पदमा यसो भनेर लेखेको छ, म ऋतु अनुसार वसन्तका शरद र वसन्तका वर्षाहरू दिनेछु ताकि तिमीहरूको अन्न नयाँ दाखमध्य र तेल बटुल्न सक। सो परमेश्वरले प्रतिज्ञा गर्नुभयो, आई विल गिभ यु रेन एकर्डिङ टु द सिजन। सो के गर्छु, म त्यो झरी चाहिँ ऋतु अनुसार दिन्छु। सो त्यो चाहिँ एउटा फिजिकल रेनको मात्रै कुरा गरेको थिएन, तर त्योभन्दा पनि बेसी चाहिँ आत्मिकी झरीको लागि। अनि हामी त्यो झरीलाई पर्खिरहेका छौँ। वी आर वेटिङ फर द्याट रेन। जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो अनि मानिसहरूले अन्य भाषामा बोल्न थाले, उनीहरूले विभिन्न भाषामा बोल्न थाले। अनि त्यहाँ के भनेको छ, उनीहरूले टङ्ग्सहरूमा बोले, उनीहरूले डाइभर्स टङ्ग्सहरूमा बोले, अनि उनीहरूले डिफ्रेन्ट टङ्ग्सहरूमा बोले। अनि त्यहाँ भएको मानिसहरूले के गरे, यिनीहरू सबैजना माथेको रहेछन् भने तर पत्रुसले उठिकन भन्छ, होइन तपाईँहरूलाई थाहा छैन, डोन्ट यु नो अबाउट द्याट रेन? के तपाईँलाई त्यो झरीको बारेमा थाहा छैन? परमेश्वरको वचन, परमेश्वरको दास योवेल अगमवक्ताले भनेअनुसार चाहिँ अब त्यो झरी चाहिँ आएको हो भनिकन उसले बात गरेको थियो। त्यो झरी चाहिँ इट स्टार्टेड इन द डे अफ पेन्टिकोस्ट, जो चाहिँ एउटा फिस्ट हो, त्यो चाहिँ एउटा सबाउत हो। अनि त्यो सबाउतमा, फिस्ट अफ द विक्समा, साताहरूको चाडमा चाहिँ त्यो झरी सुरु भएको थियो। तर अब परमेश्वरको वचनले चाहिँ के भन्छ भने त्यो झरी चाहिँ प्रभुले अझै हामीलाई दिनुहुन्छ, अघिल्लो झरी र पछिल्लो झरी। अनि दुइटै झरी जब आउन थाल्छ त्यो रिभाइभल चाहिँ यति साह्रो शक्तिशाली हुन्छ। अनि बाइबलमा कम्प्लिट नभएको प्रोफेसीहरूमध्ये एउटा प्रोफेसी चाहिँ के हो भन्दाखेरि चाहिँ योवेलको किताब 2 अध्यायको 28 पद हो। अनि प्रभुले भन्नुभएको छ, त्यो अगमवक्ताद्वारा प्रभुले यसरी भन्नुभयो कि त्यो दिन, अन्तको दिनमा चाहिँ यस्तो दिन आउँछ जब म मेरो आत्मा चाहिँ सबै माथि खन्याउँछु। आई विल पोर आउट माई स्पिरिट अन अल फ्लेस भनेको छ। सो त्यो अल फ्लेसमा खन्याइने जुन चाहिँ स्पिरिट छ, इट इज टकिङ अबाउट बोथ द रेन, दुइटै झरीको विषयमा बात गरेको छ। तर यदि हामीले त्यो फिस्टलाई बुझेनौँ भने, मूल कुरा चाहिँ ख्रिस्ट भन्ने कुरालाई हामीले बुझेनौँ, यदि यो फिस्टले चाहिँ हामीलाई ख्रिस्टलाई तर्फ देखाउँदैछ भन्ने कुरालाई हामीले बुझेनौँ भने हामीले यसलाई के सम्झिन्छौँ भने हामी यसलाई इन्कार गर्छौँ, हामी यसलाई रद्दी ठान्छौँ। तपाईँलाई थाहा छ, जब व्यवस्था पहिलोपल्ट आएको थियो, त्यो व्यवस्था चाहिँ ढुङ्गाको पार्टीहरूमा आएको थिएन। तर त्यो व्यवस्था आउँदै गर्दाखेरि चाहिँ त्यो व्यवस्था चाहिँ परमेश्वर सिधै बोल्नुभएको थियो इजरायलीहरूसँग। तर इजरायलीहरूले के भन्यो, ओहो हामीसँग परमेश्वर नबोलोस्, हाम्रो बिचमा चाहिँ मोसा तपाईँले मध्यस्थ गरिदिनुहोस्, तपाईँको मध्यस्थ तपाईँले प्रभुबाट जे सुन्नुहुन्छ त्यो हामीलाई भन्नुहोस् अनि हामी त्यही पालन गर्छौँ। तर बाइबलले भन्छ त्यसलाई उनीहरूले पालन गर्न सकेन, उनीहरूले त्यसमा रहिरहेन। हिब्रूको किताब 8 अध्यायको 8, 9, 10लाई हामीले पढ्यो भने त्यहाँ लेखेको छ उनीहरूले त्यसलाई प्रतिपालन गर्न सकेन, उनीहरू त्यसमा रहन सकेन भनेको छ। किन भन्दाखेरि उनीहरूले बिचमा एउटा मध्यस्थ राखेको थियो जो चाहिँ मोसा थियो। अनि त्यो मध्यस्थले उसले मध्यस्थता गर्दै थियो, तर सिन्स ऊ आफै पनि एउटा निष्खोट
पुजारी हुन नसकेको कारणले गर्दाखेरि उसको मध्यस्थतामा केही घटी कमी थियो। तर जब येशू ख्रीष्ट आउनुभयो, बाइबलले भन्छ उहाँ चाहिँ नयाँ करारको मध्यस्थ बनिकन आउनुभयो। उहाँ चाहिँ के बनिनुभयो? त्यो मध्यस्थता बनिनुभयो। तर यो मध्यस्थता चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ बिना खोट, बिना दाग, बिना चौरीको। अनि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ जब आउनुभयो, बाइबलले भन्छ ही केम विथ अ बेटर कभनेन्ट। उहाँले चाहिँ उत्तम करारलाई लिएर आउनुभयो। अनि उत्तम करार भन्ने बित्तिकै बाइबलले के भन्छ? अब पुरानो जुन करार छ त्यो चाहिँ के हुँदैछ? त्यो चाहिँ बितेर जाँदैछ, त्यो चाहिँ विलय भएर जाँदैछ, त्यो हराएर जाँदैछ। करार भन्यो, व्यवस्था भनेको छैन, प्रमिस भन्यो। अनि किन त्यसो भनेको भन्दाखेरि चाहिँ, किन भन्दाखेरि चाहिँ पहिलो जुन चाहिँ करार, फर्स्ट कभनेन्ट आउँदाखेरि चाहिँ त्यो चाहिँ के भयो? ढुङ्गाको पाटीमा लेखेर आएको थियो। ढुङ्गाको पाटीमा, किनभने त्यो ढुङ्गाको पाटीले चाहिँ के देखाउँथ्यो भन्दाखेरि ती मानिसहरूको कठोर हृदयलाई देखाउँथ्यो। उनीहरूको हृदय ढुङ्गा जस्तै थियो। अनि प्रभुको ग्रेटनेसमा, परमेश्वरको महानतामा चाहिँ प्रभुले इभन त्यो ढुङ्गाको पाटीमा पनि प्रभुले लेखिदिनु भयो आफ्नो ललाई। तर जब नयाँ करारको मध्यस्थ येशू ख्रीष्ट आउनुभयो, बाइबलले के भन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो यस्तो मध्यस्थ बनेर आउनुभयो। अब त्यो मध्यस्थतामा चाहिँ ढुङ्गाको पाटीमा व्यवस्था छैन, व्यवस्था चाहिँ प्रभुले हाम्रो हृदयमा लेखिदिनु भएको छ, प्रभुले हाम्रो मनमा राखिदिनु भएको छ। हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदमा। अनि प्रभुले भन्नुभयो त्यसको अगमबानी चाहिँ इजिकियलको किताब 36 अध्यायको 25, 26 अनि 27 पदमा गरिरहेको थियो। प्रभुले भन्नुभयो त्यो दिनपछि म मेरो आत्मालाई पठाउँछु, तिमीहरूको ढुङ्गाको हृदयलाई निकालिदिन्छु, तिमीहरूको मूर्तिको अशुद्धताहरूबाट चाहिँ तिमीहरूलाई म शुद्ध पार्नेछु, अनि तिमीहरूमा म मेरो आत्मा हालिदिनेछु। अनि त्यो आत्माद्वारा चाहिँ तिमीहरूले मेरो वचनलाई पालन गर्नेछौ। को बन्यो त्यो कुराको मध्यस्थ? येशू ख्रीष्ट। हेर्नुहोस् त, पुरानो करारमा जब आउँदै थियो त्यो चाहिँ इनएक्ट, त्यो आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ ढुङ्गाको पाटीमा आएको थियो। तर जब पेन्टिकोस्टको दिन आयो अथवा साताहरूको चाड आयो, जो चाहिँ फर्स्ट सिजनको पहिलो ऋतुको लास्ट फिस्ट थियो। सुन्नुहोस् है, पहिलो ऋतुको अन्तिम चाड चाहिँ के थियो भन्दाखेरि चाहिँ सबाउथ थियो अथवा पेन्टिकोस्ट थियो। त्यो चाहिँ पहिलो ऋतुको अन्तिम चाड थियो। अनि त्यो चाडमा चाहिँ के भयो? पवित्र आत्मा आउनुभयो। सो तपाईँले यहाँ अहिले नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, यहाँ नक्सामा हामीले यसलाई ड्र गरेका छौँ। त्यसलाई नेपाली भर्जन राखिदिनुहोस् त। सो हामीले त्यसलाई यहाँ नक्सामा राखेका छौँ, तपाईँले देख्दै हुनुहुन्छ। यो 2वटा सिजनमा डिभाइड भएको छ। यो पनि हामी तपाईँलाई दिन्छौँ, नसुर्ताउनुहोस्। तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ, हामी तपाईँलाई डल्लै नोट्स नै दिन्छौँ। तर तपाईँले अहिले हेर्नुहोस् ध्यान दिएर है। यहाँ हामीले हेर्दै गर्दाखेरि यो फिस्ट चाहिँ 2वटा हिस्सामा बाँटिएको छ। ख्रीष्टको पहिलो आगमन भनेर तल फेदमा हेर्नु भने, अनि दोस्रो चाहिँ ख्रीष्टको दोस्रो आगमनमा। सो जुन चाहिँ पहिलो फिस्टहरू घटिसकेको छ, जसलाई चाहिँ हामी निस्तार, अखमिर रोटीको चाड, अनि प्रथम फल, अनि हामी पेन्टिकोस्ट भन्छौँ, जसलाई हामी सबाउथ भन्छौँ। दिस फिस्ट हेज अलरेडी अकर्ड। अनि त्यो पहिलो हाफको पहिलो जुन चाहिँ फिस्ट छ, त्यो पहिलो फिस्टको अन्तिम चाड जो घटिसकेको छ, अथवा त्यो कुरा चाहिँ फुलफिल भयो येशू ख्रीष्टको आगमनमा। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ सबाउथ थियो। अनि सबाउथको त्यो फिस्टमा चाहिँ के हुनुभयो? पवित्र आत्मा आउनुभयो। अनि पवित्र आत्मा आज हामीसँग हुनुभएको कारणले गर्दाखेरि अब परमेश्वरको आत्माले हामीलाई यी कुराहरू गर्न सिकाउँछ। यो कुनै पनि मानिसले गर्न सिकाउँदैन। म एउटा खण्डलाई पढ्नु पर्यो। रोमीको किताब 8 अध्यायको 7 देखि लिएर पढ्छु। 7, 8, 9 अनि 10मा पढ्छु। 7, 8, 9 विशेष गरिकन। किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वरतर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीन हुँदैन। औ न त यो कहिले हुन सक्दछ। औ शरीरमा हुनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। तर यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा वास गर्नुहुन्छ भने त तिमीहरू शरीरमा होइन तर आत्मामा छौ। तर कोही मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। सफासँगले बताएको छ। यदि एउटा व्यक्तिकोमा ख्रीष्टको आत्मा छैन भने चाहिँ त्यो परमेश्वरको होइन। हामीले आफैलाई जत्तिकै हामीले विश्वासी भने तापनि जुनै लेभलमा हामी यति वर्षको पुरानो, यति वर्षको पाको भने पनि
बाइबलले सफासँगले भनेको छ। यो कन्डेम चाहिँ मान्छेले गरेको होइन, बाइबलले नै त्यसलाई कन्डेम गरिदिएको छ। हामी न्याय गर्ने कोही पनि होइन। हेर्नुहोस्, जब यो ऋतु सुरु भयो, त्यो ऋतुले चाहिँ हामीलाई के बताउँछ भने चर्च एज, चर्चको युग चाहिँ कहिले जन्मियो, चर्च कहिलेदेखिको जन्म भएको थियो भन्दाखेरि इट वाज बोर्न अन द फिस्ट अफ सबाउथ। त्यो चाहिँ पेन्टिकोस्टको चाडको समयमा जन्मेको। चर्चको जन्म नै त्यति बेला भएको। त्योभन्दा अगाडि चर्च थिएन। त्योभन्दा अगाडि चर्च के हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। तर अब चर्च चाहिँ बिस्तारै बिस्तारै अब परमेश्वरको राज्यको युगभित्र, जसलाई चाहिँ आउनेवाला युग भनेको छ, द एजेस टु कम भनेको छ, त्यो एजभित्र चर्च बिस्तारै बिस्तारै पस्दैछ। हामी तयारी हुँदैछौँ। अनि त्यो तयारी चाहिँ हामीलाई के कुराले गर्न सिकाउँछ, कुन कुरालाई केलाई हेरेर चाहिँ हामी तयारी हुन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको क्यालेन्डरलाई हेरिकन हामी तयारी हुन सक्छौँ। सो प्रभुले ऋतुको कुरा गर्नुभयो, प्रभुले झरीको कुरा गर्नुभयो। परमेश्वरको वचन यर्मियाको किताब 5 अध्यायको 24 पदमा, 5 अध्यायको 24 पदमा यसो भनेर लेखेको छ, यसरी लेखेको छ, तिनीहरू आफ्नो हृदयमा भन्दैनन् हामी परमप्रभु आफ्नो परमेश्वरको भय मानौँ, जसले हामीलाई शरद र वसन्त ऋतुको झरी र कटनीको निम्ति ठहराएका हप्ताहरू हामीलाई दिनुहुन्छ। सो यहाँ के भन्दैछ, अपोइन्टेड विक्सको कुरा गर्दैछ। यहाँ चाहिँ केसको कुरा गर्दैछ, यहाँ झरीको कुरा गर्दैछ। सो हामी त्यही झरीलाई त पर्खिरहेको छौँ। हामी गीत पनि गाउँछौँ है, झरीको प्रभु भनेर हामी गीत गाउँछौँ। हाम्रो प्रभु चाहिँ उहाँले चाहिँ झरीलाई ल्याउनु हुने प्रभु हुनुहुन्छ। सो जबसम्म हामी परमेश्वरको क्यालेन्डरलाई बुझ्दैनौँ, परमेश्वरले काम गर्नुहुने टाइम्सलाई हामी बुझ्दैनौँ, परमेश्वरको मोडलाई बुझ्दैनौँ, परमेश्वरले ठहराउनु भएको काइरोसलाई हामी बुझ्दैनौँ, हामी कता गइरहेको हुन्छौँ हामीलाई थाहै हुँदैन। हामी डाइरेक्सनलेस हुन्छौँ। अनि अघि हामीले पढ्यौँ होसेको किताब 4 अध्यायको 6 पदमा के भन्यो, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको छ। किन नाश भयो भन्दाखेरि चाहिँ ज्ञानको कमीले गर्दाखेरि। अनि ज्ञान चाहिँ किन कमी भयो भन्दाखेरि चाहिँ किनभने उनीहरूले मेरो व्यवस्थालाई इन्कार गर्यो, उनीहरूले मेरो व्यवस्थालाई मान्नु चाहेन। अनि मेरो व्यवस्थालाई नमान्दाखेरि के भयो, म पनि उनीहरूलाई मेरो प्रजा भनेर म चिन्दिनँ। किनभने यदि हामी प्रभुको प्रजा हो भने प्रभुले के गर्दै हुनुहुन्छ हामीलाई थाहा हुन आवश्यक छ। अनि त्यसलाई चाहिँ हामी कसरी थाहा पाउँछौँ, यो परमेश्वरले ठहराउनु भएको समयबाट। सो इट्स नट अबाउट इटिङ अर ड्रिङ्किङ। यो चाहिँ पर्व होइन, वास्तवमा चाड भन्दाखेरि बित्तिकै हामी के सम्झिन्छौँ, एउटा फेस्टिभ मुडमा हामी आउँछ, त्यो होइन। त्यो चाहिँ परमेश्वरले काम गर्नुहुने एउटा टाइमिङ हो, एउटा सिजन हो। सो बाइबलले हामीलाई एभ्री टाइम सिकाएको छ तिमी परमेश्वरको नजिक आऊ। तर यो सिजन चाहिँ यस्तो यो मोमेन्ट चाहिँ यस्तो समय हो जहाँ परमेश्वर आउनुहुन्छ। परमेश्वरको क्यालेन्डर हामीलाई राख्नु भएको छ। अनि यो दिन चाहिँ म आउँछु है तिमीहरूसँग भेट गर्नलाई। त्यसले गर्दाखेरि तिमीहरूले अरू कुनै काम नगर्नु, तिमीहरूले आफैलाई के गर्नु, आफैलाई मेरो विश्रामभित्र राख्नु, तिमीहरू अरू कुनै पनि कुरामा इङ्गेज नहुनु भनिकन प्रभुले सिकाउनु भयो। सो यहाँ बाइबलले भन्दैछ होसेको किताब 6 अध्यायको 3 पदमा, होसे 6 अध्यायको 3 पदमा के भन्छ। सो तपाईँले लेख्नुहोस् है, यो टिचिङ हो। आज म तपाईँलाई प्रिच गरेको छुइनँ, यहाँ सिकाउँदैछु यो कुरालाई। यसो भनेर लेखेको छ, आओ हामी परमप्रभुलाई मानौँ, हाम्रो परमप्रभुलाई मान्नको निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्य झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी र जमिनलाई भिजाउने आखिरी वर्षा जस्तै आउनुहुन्छ। हेर्नुहोस् त, यदि हामीले परमेश्वरको क्यालेन्डरलाई बुझेनौँ, परमेश्वरको टाइमिङलाई बुझेनौँ भने हामीलाई कुन चाहिँ हो झरी, कति बेला झरी आउँछ हामीलाई थाहै हुँदैन। यहाँ होसेको किताबमा भन्दैछ हामी परमेश्वरलाई चिन्न प्रयत्न गरिरहौँ। इङ्ग्लिसमा यसो भनेको छ, लेट अस प्रेस अन टु नो द लर्ड। यहाँ के भन्दैछ, हामी परमेश्वरलाई चिनौँ, हामी जानौँ, हामी परमेश्वरलाई चिन्ने प्रयत्न गरिरहौँ। सो यो फिस्टलाई पनि हामीले यदि एउटा सेरिमोनियल रूपमा पालन गर्छौँ भने त्यो त केही पनि होइन। तर जब हामी यो फिस्टको ऋतुलाई बुझ्छौँ, हामी के थाहा पाउँछौँ, प्रभु यीशु ख्रीष्ट चाहिँ मूल कुरा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। मूल कुरा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ केले बताउँछ भन्दाखेरि चाहिँ परमेश्वरले ठहराउनु भएको समय, परमेश्वरले ठहराउनु भएको झरी, परमेश्वरले ठहराउनु भएको चाडहरूले चाहिँ हामीलाई बताउँछ। फेरि अर्को वचनमा लेखेको छ, योवेलको किताब 2 अध्यायको 23 पद, योवेल 2 अध्यायको 23 पदमा, वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग, परमप्रभुले नै बादलहरू भएको
आँधी बनाउनुहुन्छ, उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ। सरी, मैले योवेल 2:23 भने, अहिले जकरिया 10:1 पढ्दैछु मैले। म योवेल 2:23मा पनि आउँछु। यहाँ भन्दैछ, वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग, परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ, हरेकलाई खेतमा बिरुवा दिनुहुन्छ। सो हामी के देख्दैछौँ? हामी परमेश्वरलाई यहाँ एउटा परमेश्वरले काम गरिरहेको हामी देख्छौँ। अनि परमेश्वरले एभ्री टाइम जब पनि मानिससँग बात गर्नुभएको छ, परमेश्वरले किसको कुरा गर्नुभएको छ भन्दाखेरि चाहिँ झरीको कुरा गर्नुभएको छ। परमेश्वरले झरीको कुरा गर्नुभएको छ। जो हामीले एकदमै प्रार्थनामा प्रयोग गर्ने यशाया 55 अध्यायको 9 अनि 10 पदलाई हामी प्रयोग गर्छौँ। त्यहाँ के भनेको छ? प्रभुले भन्नुभएको छ, म मेरो वचनलाई पठाउँछु, जुन कामको लागि त्यसलाई पठाएको छु त्यसले त्यो काम पुरा गर्छै गर्छ। जसरी आकाशबाट झरी आउँछ अनि त्यसले भूमिलाई भिजाउँछ अनि त्यसले खानेलाई अन्न र छर्नेलाई बिउ दिन्छ। सो यहाँ के गर्दैछ? इट इज टकिङ अबाउट फिस्ट। त्यसले चाहिँ परमेश्वरको टाइमिङलाई कुरा गर्दैछ। परमेश्वरको वचनले चाहिँ त्यति बेला काम गर्छ हाम्रो जीवनमा जब हामी परमेश्वरले काम गर्नुहुने तरिकालाई बुझ्छौँ। यो कुरालाई हामीले जानौँ। सो परमेश्वरको वचन अनुसार योवेलको किताब 2 अध्यायको 23 पदमा यसो भनेको छ, बी ग्ल्याड ओ चिल्ड्रेन अफ जायोन एन्ड रिजोइस इन द लर्ड योर गड, फर ही हेज गिभन द अर्ली रेन फर योर विन्डिकेसन। मलाई साह्रो मनपर्छ यो वचनलाई। यहाँ के भन्दैछ? हे सियोनका छोराछोरी हो, तिमीहरू परमप्रभु आफ्नो परमेश्वरमा आनन्दित हो, किनभने उहाँले अघिल्लो झरी दिइसक्नु भएको छ। किसको लागि भन्दाखेरि चाहिँ तिम्रो विन्डिकेसनको लागि भनेको छ। इङ्ग्लिसमा विन्डिकेट भनेको चाहिँ नि हाम्रो पक्षमा कुनै एउटा एडभोकेटले हाम्रो मुद्दालाई लड्नु हो अथवा हाम्रो पक्षमा बोल्नु। त्यो झरीले चाहिँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भन्ने कुरालाई बताउँदै पनि रहेछ। अनि त्यहाँ के भनेर लेखेको छ? ही हेज पोर्ड आउट फर यु एबन्डेन्ट रेन, द अर्ली एन्ड द लेटर रेन एज बिफोर। सो के भन्दैछ? उहाँले अघिल्लो झरी र पछिल्लो झरीलाई चाहिँ अब उहाँले प्रशस्त मात्रामा खनाइदिन्छ। चर्च, अब हामी चाहिँ यस्तो सिजनमा पुगिसकेको छ जहाँ चाहिँ अब प्रभुले 2वटा झरीलाई ल्याउँदै हुनुहुन्छ। 2वटा झरीलाई हिजो हामीले मलाकीको किताब 4 अध्यायको 4 पदमा पढ्दै थियौँ। त्यहाँ के भनेर लेखेको छ? त्यो यसरी लेखेको छ कि मेरो दास मोसाको व्यवस्थामा तिमीले ध्यान देऊ। त्यति मात्रै भनेको छैन, तर त्यसलाई अझै एम्फासिस दिएको छ। त्यो वर्डलाई एम्फासिस दिएको छ। त्यो वर्डलाई म पढ्न चाहन्छु। तपाईँले खोल्नुहोस् मसँग मलाकीको किताब 4 अध्यायको 4 पदमा। त्यसलाई एम्फासिस दिएर के भनेको छ भने, मेरो दास मोसाको व्यवस्था मात्रै भनेको छैन, त्यसको मुनि एक्सप्लेन पनि गरिदिनु भएको छ। के भनेको छ? अर्थात् विधि र न्यायका वचनहरू जो सारा इजरायलले पालन गर्नको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ, तिनीहरूको सम्झना गर। सो परमेश्वरको ग्रेट एन्ड फियरफुल डे आउनुभन्दा अगाडि, परमेश्वरको महान अनि भयानक समय आउनुभन्दा अगाडि प्रभुले के भन्दै हुनुहुन्छ? मेरो दास मोसाको व्यवस्थालाई ध्यान देऊ। अनि त्यसको मुनि अझै एक्सप्लेन गर्नुभयो, वचन व्यवस्था मात्रै होइन, मैले जुन विधिहरू दिएको छु अनि मैले न्यायका वचनहरू दिएको छु, त्यो चाहिँ सबै इजरायलीहरूले पालन गर्नको निम्ति मैले दिएको थिएँ। त्यसलाई तिमीले के गर? फेरि पनि एकपल्ट ध्यान देऊ। सो हामी के गर्दैछौँ? हामीले त्यो कुरालाई हेरिरहेका छौँ। प्रभु यीशु ख्रीष्टको विषयमा हामीले हेर्नु हो भने, प्रभु यीशु ख्रीष्टले जति पनि उखानहरू भन्नुभएको छ, त्यो सबै उखानको सम्बन्ध फिस्टसँग थियो। जति पनि प्रभुले उखानहरू भन्नुभयो त्यो सबैको चाहिँ परमेश्वरले ठहराउनु भएको चाडसँग थियो। एउटा इक्जाम्पलको लागि मर्कुसको किताब 4 अध्यायको 26 देखि लिएर 29 पदमा तपाईँले गएर पढ्नुभयो भने, 4 अध्यायको यसलाई पढौँ ल, हामी यसलाई पढौँ। अनि यसलाई म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। यहाँबाट देखाउन चाहन्छु। मैले सिकाउने कुराभित्र पसिसकेको छुइनँ, तर अहिले पृष्ठभूमिलाई हामीले अहिले अध्ययन गर्दैछौँ। सो सिक्दै जाँदैछौँ हामी। प्रभुले यहाँ एउटा उखान भन्नुभयो। उखान यसरी भन्नुभयो, 26 देखि लिएर मर्कुसको किताब 4 अध्यायको 26 देखि लिएर 29 पदसम्म। सो तपाईँ सबैले खोल्नुहोस्। मैले यहाँ मत्ती खोलेछु। सो मर्कुसको किताब 4 अध्यायको 26 देखि लिएर 29 पदमा यसरी लेखेको छ। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ कि कोही एउटा मानिसले जमिनमा बिउ छरोस् औ रात दिन सुतोस् र उठोस् र बिउ चाहिँ उम्रोस् र बढोस्, तर त्यो कसरी भएको हो सो त्यसले जान्दैन। जमिन आफैले फल फलाउँछ, पहिले बोट,
त्यसपछि बाला, तब बालामा पुरा अन्न, तर जब फल पाक्छ तब तुरन्तै त्यसले हँसिया लगाउँछ, किनभने फसलको बेला आइपुगेको हुन्छ। सो प्रभुले नि यहाँ एउटा फसलको कुरा गर्नुभयो। सो हामीले के हेर्दैछौँ? झरीलाई हेर्दैछौँ, फसललाई हेर्दैछौँ। अनि यो वचन चाहिँ हामीले गएर एकैचोटि कहाँ भेटाउँछ जोडिएको भन्दाखेरि चाहिँ यसलाई हामीले बुक अफ रेभलेसनमा, प्रकाशको किताबमा हामीले भेटाउँछौँ। प्रकाशको किताब 14 हामीले पढ्यो भने नि फसलको कुरा भेटाउँछौँ। अब हामीले के देख्दैछौँ? ऋतुलाई हेर्दैछौँ, परमेश्वरको क्यालेन्डरलाई हेर्दैछौँ, परमेश्वरको टाइमिङलाई हेर्दैछौँ। अनि हामीले एकैचोटि बुक अफ रेभलेसनमा गएर त्यहाँ फेरि प्रभुले यो जुन उखान भन्नुभएको छ त्यो उखानको अर्थलाई हामीले हेर्दैछौँ। परमेश्वरको वचनमा प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ म चाहिँ ताँदीदेखिको कुराहरू चाहिँ म के गर्छु? उखानमा खोल्छु भन्नुभयो। प्रभुको वचन अनुसार प्रकाशको किताब 14 हामी पढ्छौँ। अनि मैले हेरेँ र स्वर्गमा एउटा सेतो बादल र त्यसमाथि शिरमा सुनको मुकुट पहिरेको र हातमा लाग्ने हँसिया लिएको मानिसको पुत्र जस्तो एकजनालाई मैले देखेँ। अर्को एउटा दूत त्यस बादलमाथि बस्नेलाई यसो भनेर ठुलो स्वरले कराउँदै मन्दिरबाट बाहिर आए, तपाईँको हँसिया पठाएर कटनी गर्नुहोस्, किनकि कटनीको घडी आएको छ, किनभने पृथ्वीको बाली पुरै पाकिसकेको छ। औ बादलमाथि बस्नेले आफ्नो हँसिया पृथ्वीमाथि फालिदिए अनि पृथ्वीको कटनी भयो। हेर्नुहोस्, दिस इज टकिङ अबाउट ऱ्याप्चर। त्यो ऱ्याप्चरको समय त कसैलाई पनि थाहा छैन, उहाँ त चोर जस्तै गरी आउनुहुन्छ। तर जब हामी परमेश्वरको फिस्टलाई बुझ्छौँ, परमेश्वरले ठहराउनु भएको चाडलाई हामी बुझ्छौँ, त्यसको रिलेसनसिपलाई, त्यसको सम्बन्धलाई हामी बुझ्न सक्छौँ। प्रभु यीशु ख्रीष्टले मत्तीको किताब 4:26 लिएर 29 जब प्रभुले सिकाउँदै हुनुहुन्थ्यो, उहाँले के बताउँदै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ परमेश्वरको राज्य, किङ्डम अफ गड यस्तो छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कुनै एउटा मानिसले जमिनमा बिउ छरोस्, त्यो जमिनमा बिउ छर्नुभन्दा अगाडि चाहिँ उसले केलाई हेर्छ? उसले झरीलाई हेर्छ, उसले ऋतुलाई हेर्छ, कुन चाहिँ ऋतुमा, कुन चाहिँ झरीमा, कुन चाहिँ बिउ छर्नुपर्ने हो। सो उसले के गर्यो? त्यो एउटा किसानले बुझ्दैछ, उसले बुझ्दैछ कुन चाहिँ समयमा छर्छ। नबुझ्ने मान्छेले उसले छर्नु जान्दैन। तपाईँहरू जतिजनाले खेती किसान गर्नुहुन्छ तपाईँलाई थाहा छ त्यो बिउ त्यतिकै छरिँदैन, तर पहिला के हुन्छ? त्यसको ऋतु छ। सो त्यस कारणले गर्दाखेरि एभ्री टाइम प्रभुले के गर्नुभयो? फिस्टको प्रभुले आफ्नो उखानमा के भन्नुभयो? उहाँले फिस्टलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। अनि यहाँ पनि यो प्रकाशको किताब 14 लिएर 16 प्रभुले एक्सप्लेन गरिराख्नु भएको थियो। अनि परमेश्वरको राज्य चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ एउटा मान्छेले बिउ छर्यो, अनि बिउ छरेर ऊ गएर सुत्यो भनेको छ। त्यो सुत्नु भनेको के हो? शरीरमा मर्नु हो। त्यो भनेको चाहिँ है हामीभन्दा अगाडिका जतिजना मानिसहरू थिए, विश्वासको नायकीहरू थिए, उनीहरूले पनि त्यो बिउ छरिराखेर उनीहरू मरे, सुते। सायद हामी कतिजना सुत्छौँ प्रभु आउनुभन्दा अगाडि। तर त्यो जब ऱ्याप्चरको समय आउँछ, त्यो समयमा चाहिँ त्यो जुन चाहिँ मानिसहरूले आफ्नो कामलाई सिद्ध्याएको छ उनीहरू के हुन्छ? दे विल बी लिफ्टेड अप, उनीहरू उठाइन्छ, त्यो ऱ्याप्चरमा उठाइन्छ। अनि त्यही कुरा चाहिँ यहाँ प्रकाशको किताब 14 लिएर 16 पढाएको छ। अनि त्यसलाई चाहिँ बाइबलले के भनेको छ? त्यसलाई चाहिँ उत्तम पुनरुत्थान पनि भनेको छ, पहिलो पुनरुत्थान पनि भनेको छ। हिब्रूको किताब 11:35 त्यसलाई उत्तम पुनरुत्थान भनेको छ। अनि यही प्रकाशको किताब हामीले 20 19-20 गएर पढ्दाखेरि त्यसलाई के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई पहिलो पुनरुत्थान पनि भनेको छ। 20 4 अनि 5 हामीले गएर हेऱ्यौँ भने त्यसलाई फर्स्ट रेजरेक्सन भनेको छ। सो के छ? प्रभु यीशु ख्रीष्ट फेरि आउनुहुने मात्रै होइन, तर प्रभु यीशु ख्रीष्ट चोर जस्तै गरी आउनुहुने समयको विषयमा पनि बताएको छ। यदि हामीले यो फिस्टलाई बुझ्यौँ, यदि परमेश्वरले ठहराउनु भएको पर्वलाई बुझ्यौँ भने चाहिँ हामी जीवनलाई त्यसरी नै अलाइन गर्न सक्छौँ, त्यसरी नै हाम्रो जीवनलाई हामी मिलाउन सक्छौँ। त्यो कुरालाई कसले बुझेको थियो भन्दाखेरि चाहिँ त्यो कुरालाई विश्वासको नायकीहरूले बुझेको थियो। हिब्रूको किताब 11 हामीले गएर हेरौँ अलिकति। हिब्रूको किताब 11 गएर हामीले 32 पढ्छौँ, 32 लिएर हामीले 35 अथवा 36 हामीले पढ्छौँ या 38 पढ्छौँ, त्यहाँ यो कुरालाई एक्सप्लेन गरेको छ।
यहाँ एउटा कुरालाई एक्सप्लेन गरेको छु, म पढिदिनु पऱ्यो, हुनु त यो सिकाउने अहिले समय होइन, तरै भए तापनि म अलिकति तपाईँलाई पढेर सुनाउन चाहन्छु। अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिम्सोन, यिप्तहको बारेमा, दाउद, सामुएल र अगमवक्ताहरूको बारेमा भन्न मलाई समयको अभाव हुन्छ, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, धर्मका काम गरे, प्रतिज्ञाहरू पाए, सिंहको मुखहरू थुनिदिए, आगोको ज्वालाहरू निभाए, तरवारको धारबाट उम्के, कमजोरीबाट बलिया बनिए, लडाइँमा वीर भए, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले मरेकोहरूलाई पुनरुत्थानद्वारा जीवित पाए र अरूहरूले बढ्ता उत्तम पुनरुत्थान प्राप्त गर्नलाई छुटकाराको इच्छा नगरेर शास्ति खाएर मरे। यानि हिब्रूको किताब 11 अध्यायमा दुईवटा क्याटेगोरिज अफ हिरोज बताएको छ। एउटा क्याटेगोरी अफ हिरो चाहिँ हामीले यहाँ यो 11 अध्यायको 32 देखि लिएर 35 पदसम्म हामीले पढ्यौँ भने उनीहरूको 11वटा गुण दिएको छ। उनीहरूले के गर्यो, उनीहरूले यो संसारमा पनि उनीहरू भयङ्कर भयो, जस्तो कि उनीहरूले के गरे अरे भन्दाखेरि चाहिँ त्यहाँ भनेको छ राज्यहरू कब्जा गरे, धर्मको काम गरे, प्रतिज्ञाहरू पाए, सिंहको मुखहरू थुनिदिए, आगोको ज्वाला निभाए, तरवारको धारबाट उम्के, कमजोरीबाट बलियो बनाए, लडाइँमा वीर भए, विदेशको फौजलाई उनीहरूले के गरे, भगाए, आफ्नो मरेकोहरूलाई पनि जिउँदो पाए। त्यो एउटा क्याटेगोरी हो। तर अर्को क्याटेगोरीको कुरा गरेको छ, अर्को क्याटेगोरीको व्यक्तिहरूको कुरा गरेको छ। उनीहरूको विषयमा इन्ट्रोडक्सन चाहिँ के छ, अरूहरूले बढ्ता उत्तम पुनरुत्थान प्राप्त गर्नलाई छुटकाराको इच्छा नगरेर शास्ति खाएर मरे भनेको छ अर्को मान्छेले। अनि किन चाहिँ यिनीहरूले त्यो शास्ति खाएर मरे भन्दाखेरि चाहिँ किनभने दे अन्डरस्टुड द प्याराबल, उनीहरूले यो उखानलाई उनीहरूले बुझ्यो। उनीहरूले यो उखानलाई बुझेको कारणले गर्दाखेरि संसार उनीहरूको लागि योग्यकै थिएन। बरुभन्दा उनीहरूको जीवनमा कस्तो भयो अरे भन्दाखेरि चाहिँ उनीहरू अरूहरूले गिल्ला, कोराबाजी, अझ बन्धन र कैदको परीक्षा भोग्न पर्यो। तिनीहरू ढुङ्गाले हानिए, करौतीले चिरिए, तिनीहरू परीक्षामा परे, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लगाएर गरिबी भई क्लेश र दुःख पाएर तिनीहरू यताउता डुल्न पर्यो। संसार तिनीहरूको लागि योग्यको थिएन। सो यो क्याटेगोरी हामी देख्दैछौँ दुईटा नायिकेको। तर सेकेन्ड क्याटेगोरी यति साह्रो पावरफुल छ। उनीहरूले केलाई हेऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो उत्तम पुनरुत्थानलाई पर्खेको थियो। त्यो उत्तम पुनरुत्थानलाई पर्खेको कारणले गर्दाखेरि उनीहरू संसारको लागि योग्य हुने कोसिस गरेन। हामी चर्चले पनि वी आर अल्सो वेटिङ फर द्याट बेटर रेजरेक्सन। हामी त्यो पुनरुत्थानलाई पर्खिरहेका छौँ, जुन चाहिँ पुनरुत्थानलाई चाहिँ बेटर रेजरेक्सन, पहिलो पुनरुत्थान भन्छ। तपाईँलाई थाहा छ ऱ्याप्चर इज द फर्स्ट रेजरेक्सन, त्यो चाहिँ पहिलो पुनरुत्थान हो। अनि यदि हामी त्यो पहिलो पुनरुत्थानमा हामी उठाइन्छौँ भने विल रुल एन्ड रेन विथ जिजस क्राइस्ट, यीशु ख्रिस्टसँग चाहिँ हामी राज्य गर्छौँ, हामी शासन गर्छौँ। जसरी कुमालेको भाँडालाई फलामको डन्डाले तोड्छ त्यही अधिकार हामी चलाउँछौँ। तर त्यो सबै बुझ्नको निम्ति हामीले के बुझ्नुपर्छ नि, परमेश्वरले के काम गर्दै हुनुहुन्छ, परमेश्वर कुन ऋतुमा हुनुहुन्छ। सो त्यो कुरालाई यो विश्वासको नायिकेहरूमध्ये नायिकेको दोस्रो ग्रुपको मानिसहरूले बुझे। उनीहरूको नाम पनि छैन, उनीहरूको पहिचान पनि छैन, उनीहरू देवर नो बडिज। तर उनीहरूले के हेऱ्यो भन्दाखेरि चाहिँ उनीहरूले त्यो प्रमिसलाई हेर्न सक्यो, उनीहरूले परमेश्वरले काम गर्नुहुने तरिकालाई बुझ्न सक्यो। सो त्यो कुरालाई बुझ्नको निम्ति उनीहरू के हुँदै थियो, देवर वकिङ विथ गड, परमेश्वरसँग हिँड्नु भन्ने कुरा त्यो। हनोक परमेश्वरसँग हिँड्यो भनेको चाहिँ के हो भन्दाखेरि लिटरली परमेश्वरसँग हिँड्यो मात्रै होइन, पक्कै हिँडेको हो लिटरली। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के हो भने ही न्यू वाट गड इज डुइङ। उसलाई थाहा थियो परमेश्वरले के गर्दै हुनुहुन्छ। अनि मूल कुरा चाहिँ को हुनुहुन्छ, यीशु ख्रिस्ट हुनुहुन्छ। सो हामीले यदि परमेश्वरले के कुरालाई बुझ्दै गर्दै हुनुहुन्छ भन्ने कुरालाई जान्नु हो भने वी निड टु अन्डरस्ट्यान्ड दिस। हामीले यो कुरालाई बुझ्न जरुरी छ। सो हामीले अब म तपाईँलाई यहाँ किन यो स्लाइड्सहरू देखाउन चाहन्छु, कसरी स्लाइड अगाडिको झरी र पछाडिको झरी भन्ने कुरालाई हामी हेर्छौँ। सो यहाँ हामी के देख्छौँ, तपाईँले मसँग अब यो स्लाइडमा म तपाईँलाई लान चाहन्छु जहाँ चाहिँ दुईवटा छ। सो यो दुईवटा ऋतुलाई हामीले हेऱ्यो, एउटा अघिल्लो झरी, एउटा पछिल्लो झरी। तर फर्स्टदेखि नै म तपाईँलाई यसको आउटलाइनमा बताउन चाहन्छु। सो प्रभुले दिनुभएको फिस्टहरू चाहिँ 7वटा फिस्ट थियो। सो हामी त्यो डल्लै ओभरअल पिक्चरलाई लगाइदिनुहोस्। 7वटा फिस्ट छ। यो 7वटा फिस्ट चाहिँ कस्तो प्रकारले छ हेर्नुहोस्। यो नक्सामा तपाईँले अहिले देख्दै हुनुहुन्छ। यो 7वटा फिस्ट चाहिँ नम्बर 1 के भनेको छ, त्यसलाई सबात भनेको छ, सबात अथवा विश्राम दिन। अनि नम्बर 2 दोस्रो चाहिँ के भनेको छ, निस्तार र अखमिरे रोटीको चाड। त्यो दुईटा एउटा फिस्ट हो। अनि त्यसको बादमा
प्रथम फलको चाड हो, अनि त्यसको बादमा पेन्टिकोस्टको चाड, अनि त्यसको बादमा तुरहीको चाड। अहिले हामीले जुन चाहिँ फिस्टलाई फलो गर्दैछौँ यो चाहिँ तुरहीको चाड हो। यो चार्टमा तपाईँले देख्दै हुनुहुन्छ, यो फिस्टको ट्याबुलेसनलाई तपाईँले देख्दै हुनुहुन्छ। हेर्नुहोस् है, अहिले हामी कुन चाहिँ चाडलाई मनाउँदैछौँ भन्दाखेरि चाहिँ अहिले हामी तुरहीको चाडलाई मनाउँदैछौँ। सो यो तुरहीको चाड चाहिँ कुन चाहिँ ऋतुमा पर्छ, परमेश्वरको क्यालेन्डर अनुसार चाहिँ, इभन मान्छेको क्यालेन्डर अनुसार पनि त्यो चाहिँ अटम ऋतुमा अथवा शरदको ऋतुमा पर्छ। अनि शरदको बादमा हिउँद आउँछ। सुन्नुहोस् है, शरदको बादमा चाहिँ हिउँदो ऋतु आउँछ। सो त्यसले चाहिँ के देखाउँछ, त्यो एउटा यस्तो समय हो जुन चाहिँ समय चाहिँ चिसो समय हो। सो प्रभुले भन्नुभयो नि तिमीले दिन छँदा नै काम गरिहाल, किनभने एक दिन यस्तो समय आउँछ जब तिमीले केही पनि काम गर्न सक्दैनौ। एक दिन यस्तो समय आउँछ जब यो विन्टर सिजन आउँछ। विन्टरको सिजनमा हामी सबैजना कक्रिन्छौँ, चिसोले हामीले मोटो मोटो लुगा लगाएर हामी केही गर्न नसक्ने हुन्छ। तर एउटा यस्तो स्पिरिचुअल विन्टर आउँदैछ जसलाई आमोसको किताबमा के भनेको छ, त्यति बेला चाहिँ वचनको पनि अनिकाल हुन्छ। त्यो समयभित्र नै चर्च बिस्तारै पस्दैछ। सो हामीले काम गर्नु सक्ने समय चाहिँ अहिले यो समय हो जहाँ चाहिँ हामीले यो कामलाई परमेश्वरले ठहराउनु भएको कामलाई गर्न सक्छौँ। सो यो अगाडिको तपाईँले जुन चाहिँ प्रेजेन्टेसनमा देख्नुभयो त्यहाँ हामीले त्यो क्यालेन्डरलाई देखायो, त्यो अगाडिको प्रेजेन्टेसन लगाइदिनुहोस् त। सो हामीले यहाँ के देख्दैछौँ, परमेश्वरको फिस्टहरूलाई देख्दैछौँ। सो फर्स्ट हाफ अफ द फिस्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ स्प्रिङको सिजन थियो, वसन्तको चाड थियो भने चाहिँ अब हामी शरदको त्यो फिस्टभित्र पस्दैछौँ। अनि त्यो चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ इट स्टार्ट्स विथ द फिस्ट अफ द ट्रम्पेट। यो चाहिँ तुरहीको चाडदेखि सुरु हुन्छ। इन्ट्रेस्टिङली तपाईँले नि बुक अफ रेभेलेसन प्रकाशको किताबमा गएर हेर्नुभयो भने प्रकाशको किताबमा जब यूहन्नाले प्रकाश देख्न थाल्यो उसको फर्स्ट इन्ट्रोडक्सन नै केसँग भएको छ भन्दाखेरि चाहिँ तुरहीसँग भएको छ। उसले यसरी भनेको छ, प्रकाशको किताब 1 अध्यायको 10 पद। अब हामी यो रेभोल्युसनको टाइम्सहरूभित्र छौँ। उसले यूहन्नाले त आज भन्दाखेरि 2000 वर्ष अगाडि नै यो कुराको प्रभुले उसलाई रेभोल्युसन दिनुभएको थियो। तर आज तपाईँ र म चाहिँ त्यो चर्च हो जहाँ चाहिँ जो चाहिँ लिटरली त्यो टाइमभित्र जिउँदैछौँ। यहाँ यसरी लेखेको 10 पदमा यसो भनेको छ, परमप्रभुको दिनमा म आत्मामा थिएँ है। इन द डे अफ द लर्ड आई वाज इन द स्पिरिट। सो डे अफ द लर्ड, परमप्रभुको दिन भनेको चाहिँ के हो त? वाट इज द डे अफ द लर्ड? परमप्रभुको दिन चाहिँ याद राख्नुहोस्, त्यो जहिले पनि फिस्टलाई भनेको हो। त्यो चाहिँ इट इज अल्सो द फिस्ट है, परमप्रभुको दिन भनेको चाहिँ। सो ऊ के भन्दैछ, ऊ आत्मामा थियो। वास्तवमा यूहन्नाले यो दर्शनलाई देख्दै गर्दाखेरि चाहिँ ऊ के भएको थियो, ऊ चाहिँ टाइममा ट्राभल गरेर उसले जुन समयमा थियो त्यो समय भन्दाखेरि अगाडि गएर आजको टाइम्सहरूलाई देख्दैछ। अनि यहाँ भन्दैछ, म आत्मामा थिएँ र तुरहीको जस्तो यसो भन्ने एउटा ठुलो आवाज मैले पछाडि सुने। सो फर्स्ट इन्ट्रोडक्सन नै जब उसको हेभनली ऱ्याम्समा एउटा सुपरनेचुरल टाइमभित्र ऊ पस्दैछ, त्यो समयभित्र पस्ने बित्तिकै उसको पहिलो परिचय कोसँग भएको छ? तुरहीसँग भएको छ। अनि उसले भन्दैछ, परमप्रभुको दिनमा जब म आत्मामा थिएँ तब मैले के सुने, एउटा मेरो पछाडि एउटा तुरहीको आवाज जस्तै सुने, तुरहीको आवाज। सो उनले त्यो माथि उचालिने बित्तिकै त्यो टाइमभित्र पस्ने बित्तिकै जुन चाहिँ टाइमभित्र आज हाम्रो लागि चाहिँ प्रेजेन्ट हो तर यूहन्नाको लागि चाहिँ फ्युचर थियो। तर त्यो समयमा यूहन्नाले विटनेस गरेको छ। यूहन्नाको बारेमा प्रभुले के भन्नुभयो, म आइन्जेलसम्म उसले पर्ख्यो भने पनि तिमीलाई के। सो उसले के गर्दै थियो, त्यो टाइमलाई देखिरहेको थियो, अगाडिबाट देखिरहेको थियो। अनि उसले देख्ने बित्तिकै के देख्यो, उसँग तुरही बोलेको छ। फेरि 4 अध्यायको 1 पदमा पनि के भनेर लेखेको छ, यो प्रकाशको किताब 4 अध्यायको 1 पदमा, यी कुरापछि मैले हेरेँ र हेर स्वर्गमा एउटा ढोका खुल्ला देखेँ औ मसँग बोलिरहेको पहिलो आवाज तुरहीको स्वर जस्तै यसो भनेको मैले सुने, यता माथि आऊ। सो यता माथि आऊ भन्ने आवाज त कसले बोल्दो रहेछ? तुरहीले बोल्दो रहेछ। इट इज अल्सो अ लिभिङ क्रिचर। त्यो चाहिँ एउटा जीवित प्राणी पनि रहेछ, स्वर्गमा त त्यो जस्ट एउटा भेडाको सिङ मात्रै होइन, तर इट इज अल्सो अ लिभिङ क्रिचर। सो यहाँ बोल्दैछ उसँग,
त्यहाँ पनि बोल्दैछ। सो यो फिस्टमा हामी के देख्दैछौँ, उसँग बोलिरहेको छ। सो यो फर्स्ट फिस्टलाई हामीले अहिले हेर्दै गर्दाखेरि के थाहा पाउँदैछौँ भन्दाखेरि चाहिँ यो फिस्टमा अब हामी यो सेकेन्ड हाफको फिस्टमा पस्दैछौँ। अनि त्यो सेकेन्ड हाफको फिस्टमा तुरहीको चाड छ, अनि त्यसको बादमा प्रायश्चितको चाड छ, प्रायश्चितको चाड छ, अनि त्यसको बादमा पवित्र वासस्थान। हामी त्यो सिजनभित्र पस्दैछौँ। त्यो सिजनभित्र हिजो हामीले एब्राहम एकर्ड भन्ने कुरालाई सुनिरहेको थियौँ। अनि अरू घटनाहरू, अरू प्रोफेटिक कुराहरू जो पुरा भएको छ, अरू प्रोफेटिक थुप्रो घटनाहरू घटेको, जस्तो कि उदाहरणको लागि तपाईँलाई भन्नु हो भने जुन चाहिँ कुरा प्रकाशको किताब 12 अध्यायमा लेखेको छ, मैले स्वर्गमा एउटा ठुलो चिन्ह देखेँ भन्ने कुरालाई, अनि एउटा सूर्य पहिरेको, अनि चन्द्रमा चाहिँ आफ्नो खुट्टामा भएको एउटा स्त्रीलाई मैले देखेँ भनेर, त्यो कुरा कहिले पुरा भयो? त्यो ताराहरू कहिले अलाइनमेन्टमा आयो भन्दाखेरि चाहिँ 17 सेप्टेम्बर 2017मा आयो, 17 सेप्टेम्बरमा आयो, 17 सेप्टेम्बर। अनि त्यो चाहिँ कुन चाहिँ दिन पर्थ्यो भन्दाखेरि चाहिँ त्यो पनि एउटा मोएड थियो, त्यो पनि परमेश्वरले अपोइन्ट गर्नुभएको अपोइन्टेड डेटमै आयो। एक्ज्याक्टली के भयो, त्यो साइन्सहरू देख्दैछ। अनि प्रभु यीशु ख्रीष्टले भन्नुभयो, जब तिमीले यो घटनाहरू, यो चिन्हहरू घट्दै गरेको देख्छौ, तिमीले जान है त्यो कुरालाई कि त्यो पुस्ता चाहिँ अब अर्को पुस्ता आउँदैन, त्यो चाहिँ द्याट विल बी द लास्ट जेनेरेसन। मत्तीको किताब 24 अध्यायमा गएर हामीले हेऱ्यौँ भने, सो हामी प्रभुको आगमनलाई पर्खिरहेका छौँ। अनि त्यो आगमनलाई पर्खिनु हो भने पनि जबसम्म हामीले यो कुरालाई बुझ्दैनौँ, यो फिस्टलाई बुझ्दैनौँ, वी विल नट अन्डरस्ट्यान्ड हिज टाइम। प्रभुले के भन्नुभएको कुरा हामी बुझ्दैनौँ। मत्तीको किताब 24 अध्यायको 34 पदमा भनेको छ, म तिमीहरूलाई साँच्चै भन्दछु कि यो पुस्ता बिति नजान्दा यी सबै कुरा पुरा भइजानेछ। अब त्यहाँ माथि 32 अध्यायमा गएर हेऱ्यो भने, तर नेभाराको रुखबाट एउटा उपमा सिक, त्यसको हाँगा कमुलो भएर पातहरू पलाउँछ, तब ग्रीष्म ऋतु आएछ भन्ने तिमीले थाहा पाउनेछ। सो यो घटना कहिले घट्यो? 14 मे 1948मा घट्यो। 14 मे 1948मा यो घटना घट्यो। अब प्रकाशको किताब 12 अध्यायमा लेखेको घटना कहिले घट्यो? 12 अध्यायको 1, 2, 3 पदमा हामीले भएको घटना कहिले घट्यो भन्दाखेरि चाहिँ 17 सेप्टेम्बर 2017मा बित्यो। अनि प्रभु यीशु ख्रीष्टले यहाँ के भन्नुभयो? मत्तीको किताब 24 अध्यायको 34 पदमा उहाँले भन्नुभयो, तिमीहरूलाई साँच्चै भन्दछु कि यो पुस्ता नबिति जान्दा यी सब कुराहरू पुरा भइजानेछ। अनि इन्ट्रेस्टिङली यो जति पनि यो हिस्टोरिकल है यो घटनाहरू घट्यो, सबै चाहिँ मोएडमा घटेको छ, परमेश्वरले ठहराउनु भएको चाडको समयमा घटेको छ। सो यो चान्स छैन, दिस इज नट अ चान्स, यो चान्स छैन। प्रभुले भन्नुभयो, तिमीले सुनेको छौ कि एकै दिनमा एउटा नेसन बनिन्छ, राष्ट्र बनिन्छ, सुनेको छौ भनेर प्रभुले भन्नुभयो। यशायाको किताब 66 अध्यायमा भन्नुभयो, एकै दिनमा इजरायल एउटा नेसनमा परिणत भयो। कहिले पर्यो त्यो डेट? इट वाज अन द फिस्ट। त्यो चाहिँ के भयो? फिस्ट थियो। त्यो चाहिँ कहाँ पुरा भयो? अब त्यो कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको मत्तीको किताब 24 अध्यायको 32 पददेखि पुरा भयो। सो त्यो पुरा भएर त आज त्यसको एनिभर्सरी मनाउन थालिसक्यो। तर घटनाहरू चाहिँ कस्तो छ? एउटा घटना प्रभुले यहाँ भन्नुभएको छ, अर्को घटना यहाँ भन्नुभएको छ। त्यो भन्नुभएको घटनाहरू चाहिँ बिस्तारै त्यो चाहिँ फिस्टको डेट्सहरूमा के हुँदैछ? आइकन पुरा हुँदैछ। सो यसले हामीलाई के देखाउँदैछ? अब हामी अलरेडी त्यो शरदको चाडको ऋतुभित्र हामी पसिसकेका छौँ, त्यो ऋतुभित्र पसिसकेका छौँ। अगाडिको ऋतुहरू त सबै घटिसक्यो, तर अब हामी सेकेन्ड। सो के भयो? त्यो छायालाई पनि हामीले कम्प्लिटली देखिसकेको छैन। मूल कुरा जो ख्रीष्ट हुनुहुन्छ, यो तपाईँले यो चार्टमा देख्दै हुनुहुन्छ, यो चार्टमा तपाईँले देख्नु भने सबै एभ्रिथिङ हेज टु डु विथ जिजस क्राइस्ट। उदाहरणको लागि निस्तार चाडले के देखाउँछ हामीलाई? हामी यीशुको रगतद्वारा बचाएका छौँ। पेसाक भनेको त्यहाँ छ, वी आर सेभ्ड बाई द ब्लड अफ जिजस क्राइस्ट है। हामी यीशुको रगतले हामी बचाएका छौँ। अब अखमिरे रोटीको चाडले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ यीशु चाहिँ जीवनको रोटी हुनुहुन्छ। सो मूल कुरा चाहिँ को हुनुहुन्छ? यीशु हुनुहुन्छ। यीशुलाई देखाउँदैछ सबै फिस्टले, सबै कुरालाई। तपाईँले यो 7वटालाई हेर्नुहोस्, अहिले म एक्सप्लेन गर्दै जान्छु। अल द 7वटाले यीशु ख्रीष्टलाई देखाउँछ। जब हामी प्रथम फललाई देखाउँछौँ, प्रथम फलको अथवा त्यसलाई बिकुरिम पनि भन्छ, अथवा यीशु ख्रीष्ट पुनरुत्थान हुनुभएको रेजरेक्सन सन्डे भन्छौँ, त्यसले के बताउँछ भन्दाखेरि यीशु ख्रीष्ट प्रथम फल हुनुहुन्छ।
उहाँ चाहिँ मरेकोहरूबाट बिउतनु हुनेमा उहाँ पहिलौटे फल हुनुहुन्छ, उहाँ प्रथम फल हुनुहुन्छ। अनि जब हामी अर्को फिस्टलाई हेर्छौँ, पेन्टिकोस्टलाई हेर्छौँ, जसलाई सबायोत भन्छ, त्यसलाई हेर्दै गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट जानुभएपछि पिताले नयाँ करारको प्रतिज्ञा पवित्र आत्मालाई पठाउनु भयो। यीशु ख्रीष्टले भन्नु, म जानु असल छ तिमीहरूको लागि, किनभने म गयो भने अर्को शान्तिदाता आउँछ जो चाहिँ सत्यको आत्मा हुनुहुन्छ, जसले चाहिँ तिमीलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। सो हामी के देख्दैछौँ, परमेश्वरले काम गर्नुहुने एउटा तरिकालाई देख्दैछौँ, प्रभु यीशु ख्रीष्टलाई देखाउँछ। सो जब हामी यो तुरहीको चाड जसलाई यम तिरुवा भनिन्छ, यसले के देखाउँछ, प्रभु यीशु ख्रीष्ट फेरि हामीलाई लिनलाई बादलमा आउँदै हुनुहुन्छ है। त्यो तुरहीको आवाजको साथमा, तुरहीको आवाज, सो स्वर्गको जति पनि कुराहरू छ नि त्यसको सबै सम्बन्ध तुरहीसँग छ है। अनि फेरि यम किपुर अबको हिजोदेखि हामी रोस्ट हासानामा पस्यो। अबको 10 डेज, हिजोदेखिको अब 10th डेमा हामी कहाँ पस्छौँ भन्दाखेरि यम किपुरको दिन चाहिँ त्यो दिन हो जब हामी उपवास बसिकन हामी के गर्छौँ, हामी प्रभुको अगाडि हामी के गर्छौँ, उपवास बसिकन हाम्रो पापलाई प्रायश्चित गर्छौँ। यम किपुरको दिनमा चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडि के गर्थ्यो, त्यो महापुजारी चाहिँ के गर्थ्यो, उसले सबै मानिसहरूको दोष बलि पाप बलिहरू लिकन ऊ के गर्थ्यो, त्यहाँभित्र प्रवेश गर्थ्यो, त्यो महापवित्र स्थानभित्र प्रवेश गर्थ्यो। अनि के हुन्थ्यो, यम किपुरको दिनमा चाहिँ सबैजना मानिसहरूले आफैलाई उपवास अनि प्रार्थनाको साथ बस्ने गर्थ्यो। सो यो यम किपुरको समयमा तपाईँहरू पनि उपवासमा बस्नुहोस्। हामी फेरि यम किपुर अब यसरी फिस्ट हुँदैन, तर तपाईँले युट्युबमा सुन्नुहुन्छ यसको मेसेज, र तपाईँले सुन्नुहोस् अनि तपाईँ तयारी हुनुहोस्, किनभने त्यो दिन बुक अफ एकाउन्ट्सहरू खोलिन्छ, त्यो दिन हिसाब किताब गर्ने कुरा। सो यम किपुरले के देखाउँछ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। अब यम किपुरले के देखाउँछ, प्रभु यीशु ख्रीष्ट न्यायाधीश पनि हुनुहुन्छ, फेरि त्यो पनि देखाउँछ। सो हामी फेरि त्यसको बादमा सुकोत देखाउँछ। अनि सुकोतमा हामी जब त्यो झुप्रोबासको चाडलाई हामी हेर्छौँ, अनि त्यो चाडले के देखाउँछ, यीशु ख्रीष्ट चाहिँ नयाँ बनाउने हुनुहुन्छ। सो पहिला 1000 वर्ष मिलेनियल किङडम भन्छ, जहाँ चाहिँ हामी यीशु ख्रीष्टसँग यही पृथ्वीमा 1000 वर्षसम्म राज्य गर्छौँ। उहाँ चाहिँ पृथ्वीको राजा हुनुहुन्छ भनिकन जकरियाको किताब 14 अध्यायको 9 पदमा लेखेको छ। अनि उहाँले चाहिँ यरुसलेमबाट शासन गर्नुहुन्छ। अनि हिजो हामीले बेलुका अलरेडी यसको बारेमा सुनिसक्यौँ, अनि म पनि तपाईँलाई यो कुराको बारेमा एक्सप्लेन गर्दै जान्छु। सो एभ्री फिस्टले के देखाउँछ, मूल कुरा को हुनुहुँदो रहेछ, यीशु ख्रीष्ट हुनुहुन्छ। सुन्नुहोस्, तपाईँलाई कलसीको किताब 2 अध्यायको 16 अनि 17 पदलाई ल्याएर कसैले भ्रममा पार्न नपाओस्। पौललाई थाहा थियो मान्छेले भ्रममा पार्छ भनेकन, त्यसले गर्दाखेरि पौलले एकदम हाई रेभलेसनमा लेख्दाखेरि पनि उसले एउटा हिन्ट दियो, मूल कुरा चाहिँ ख्रीष्ट हुनुहुन्छ, मूल कुरा ख्रीष्ट हुनुहुन्छ। सो मूल कुरा ख्रीष्ट जसको पहिलो हिस्सालाई हामीले देखिसक्यौँ, अब हामीले दोस्रो हिस्सालाई देख्न जरुरी छ। सो यो फिस्टको चाहिँ कस्तो छ त, यो 7वटा फिस्ट छ। अब तपाईँलाई म एक एकवटा स्लाइडलाई देखाउन चाहन्छु। सो नम्बर 1 हामी के हेर्छौँ भन्दाखेरि चाहिँ पासओभरलाई, पहिलो नम्बर 1 स्लाइडलाई डिस्प्ले गरिदिनुहोस्। अनि हामी के देख्छौँ, सबातलाई, पासओभर भने चाहिँ मलाई माफ गर्नुहोस्, सबात पहिलो चाहिँ के हो, सबात हो। अनि बाइबलले चाहिँ के भन्छ, प्रभु यीशु ख्रीष्ट चाहिँ हि इज द लर्ड अफ द सबात, प्रभु यीशु ख्रीष्ट चाहिँ सबातको विश्राम दिनको प्रभु हुनुहुन्छ। मत्तीको किताब 12 अध्यायको 1 र 2 पदमा हामीले गएर हेऱ्यो भने प्रभु यीशु ख्रीष्ट अनि यसको चेलाहरू जाँदै हुनुहुन्थ्यो। अनि जब उहाँहरू एउटा खेतमा आइपुग्यो, उहाँको चेलाहरू एकदमै भोकाएको थियो। अनि उनीहरूले के गर्यो, त्यहाँ भएको अन्न टिपेर खान थाल्यो। अन्न टिपेर खान थाले। जब फरिसीहरूले देखे, उनीहरूले के भन्यो, हेर्नुहोस् त विश्रामको दिनमा यिनीहरूले नगर्नुपर्ने कुरा गरिरहेका छन्। अनि प्रभुले के भन्नुभयो, 12को 8 पदमा, मानिसको पुत्र चाहिँ विश्राम दिनको प्रभु हुनुहुन्छ। अब यो विश्रामले चाहिँ नि के देखाउँछ त, यो विश्रामले के देखाउँछ भन्दाखेरि परमेश्वरको वचनमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, हामीलाई यसरी सिकाउनु भयो प्रभुले। मत्तीको किताब 11 अध्यायको 28 देखि लिएर 30 पदमा यदि हामीले गएर पढ्यो भने उहाँले यसरी भन्नुभयो, कम टु मी अल हु लेबर, तिमीहरू जतिजना पनि मेहनत गर्ने मानिसहरू छ, बोझले दबिएकाहरू छ, दोज हु लेबर एन्ड आर हेभी लेडन। सो इङ्ग्लिसमा नि, यो मैले इङ्ग्लिसमा पढिरहेको छु, त्यो लेबर भन्ने वर्ड चाहिँ के हो त, त्यो लेबर भनेको चाहिँ पसिना बगाउनेहरू। जब आदम र हवाले पाप गर्यो, त्यो पाप गर्दै गर्दाखेरि
उनीहरूले पाएको जजमेन्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ नि आदमलाई भन्यो तैँले चाहिँ अब तेरो निधारको पसिनाद्वारा तैँले के गर्नुपर्छ, तैँले आफ्नो जीवनलाई यापन गर्नुपर्छ, तैँले पसिना बगाउनुपर्छ। त्यो पसिनाले चाहिँ के देखाउँछ भन्नुहोस् त, त्यसले चाहिँ फ्रुट अफ द फ्लेस देखाउँछ। अब यहाँ चाहिँ म तपाईँलाई स्पिरिचुअल लेसन दिँदैछु है, एकदम ध्यान दिएर सुन्नुहोस्। फ्रुट अफ द फ्लेस देखाउँछ। सो आदमलाई प्रभुले भन्नुभयो अब तैँले चाहिँ के गर्छस्, तैँले चाहिँ एकदमै पसिना बगाउनु पर्छस्, तैँले पसिना, तैँले फ्रुट अफ द फ्लेस, तैँले अब त्यो निधारबाट पसिना बगाउँदाखेरि मात्रै जमिनबाट उब्जनी हुन्छ। सो त्यो दिनदेखि आदमको जीवनमा फ्रुट अफ द स्पिरिट होइन, फ्रुट अफ द फ्लेस देखा पर्न थाल्यो। त्यो भनेको चाहिँ निधारबाट साँच्चीकै पसिना बग्नु, स्वेटिङ भने त्यो स्वेटिङको कुरा गरेको होइन, तर निधारबाट बग्ने पसिनाले चाहिँ फ्रुट अफ द फ्लेसलाई देखाइरहेको थियो, शरीरको फललाई देखाइरहेको थियो। अनि जब हामी इजिकियलको किताब 44 अध्यायमा गएर पढ्छौँ, जब पनि एउटा पुजारी पवित्र स्थानभित्र पस्थ्यो, त्यो पवित्र स्थानभित्र पस्दाखेरि चाहिँ नि उसले पवित्र स्थानभित्र पस्नुभन्दा अगाडि ऊ नुहाउनु पर्थ्यो, बाहिर नै ऊ नुहाउनु पर्थ्यो। अनि त्यसको बादमा उसले भित्र बाहिर सबै लुगा चेन्ज गर्नु पर्थ्यो, उसको इनर गार्मेन्टदेखि लिएर सबै। किन भन्दाखेरि चाहिँ उसको इनर गार्मेन्टको लिनेनहरूको विषयमा पनि बाइबलमा लेखेको छ। अनि उसले काम गर्दै गर्दाखेरि त्यो शरीरको पसिनाले चाहिँ त्यो पुजारीको वस्त्रलाई नछुओस् भनिकन, किनभने शरीरबाट उब्जेको हरेक कुरालाई परमेश्वरले मन पराउनुहुन्न। सो आज हाम्रो जति पनि कुराहरू हामीले गरिरहेका छौँ, हामीले गर्दै गरेको थुप्रो कुराहरू शरीरमा हामीले गरिरहेको छौँ, त्यसले यति साह्रो बेसी मानिसलाई थिचिरहेको छ। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू जतिजना लेबर गर्ने छौ, तिमीहरूले पसिना बगाउने मानिसहरू छौ, तिमीहरू जतिजना बोझले दबिएकाहरू छौ, तिमीहरू म ताई आऊ, म तिमीलाई विश्राम दिन्छु। सो यदि हामीले परमेश्वरको फिस्टलाई बुझेनौँ भने नि हामीले परमेश्वरको विश्रामलाई बुझ्न सक्दैनौँ, परमेश्वरको विश्रामलाई बुझ्नै सक्दैनौँ। किन प्रभुले भन्नुभयो म चाहिँ विश्राम दिनको प्रभु हो, आई एम द लर्ड अफ द सब्बाथ। सो प्रभुले के गर्नुभयो, फर्स्ट फिस्ट नै दिने बित्तिकै प्रभुले के दिनुभयो, प्रभुले फिस्ट अफ द सब्बाथ दिनुभयो। अनि त्यो फिस्ट अफ द सब्बाथ चाहिँ यति साह्रो शक्तिशाली थियो, त्यो भित्र पस्ने बित्तिकै, त्यो भित्र पस्दै गर्दाखेरि चाहिँ मानिस एउटा शक्तिशाली परमेश्वरको के भन्नु, परमेश्वरको शक्तिशाली विश्रामलाई उसले थाहा पाउन सक्थ्यो। जब परमेश्वरले आदमलाई बनाउनु भएको थियो, आदमलाई 6औं दिनमा बनाउनु भएको, 6औं दिनमा 6th डेमा आदमलाई क्रिएट गरेको। अनि जब आदमलाई बनाइसक्नुभयो, सबै कुरा असल थियो। अनि आदम बनिने बित्तिकै आदम कहाँ प्रवेश गर्यो, फर्स्टमा आदमले परमेश्वरले ठहराउनु भएको व्यवस्थाको चौथो व्यवस्थालाई उसले के गर्यो, पालन गरेको छ। फोर्थ उसले परमेश्वरको ललाई उसले के गरेको छ, पालन गरेको छ। अनि चौथो लले चाहिँ के भन्थ्यो भने तिमीहरूले विश्राम दिनलाई पवित्र मान्नु। सो आदमले के गर्यो, ऊ पस्ने बित्तिकै, ऊ बनिने बित्तिकै उसले के गर्यो, परमेश्वरको विश्रामलाई देख्यो। सो आदमको सृष्टि हुने बित्तिकै ऊ परमेश्वरको विश्रामदेखि परमेश्वरको अरू कुराहरूमा अधिकार गर्ने कुराहरूमा पसिरहेको थियो। किन भन्दाखेरि किनभने मानिसको पुत्र चाहिँ विश्राम दिनको प्रभु हो। सो जबसम्म हामीले परमेश्वरको विश्रामलाई जान्दैनौँ, हामीले अधिकार पनि गर्न जान्दैनौँ। अत्तालिएका छन् आज धेरैजना मानिसहरू, परमेश्वरको विश्राममा आउनै जानेका छैनन्। सो यो सब्बातले चाहिँ के देखाउँछ त भन्दाखेरि, यो सब्बातले चाहिँ परमेश्वरले हामीलाई परमेश्वरको विश्रामलाई देखाउनुहुन्छ। अनि प्रभुले भन्नुभयो, हे मेहनत गर्नेहरू र परिश्रम गर्नेहरू, है, हे सबै मेहनत गर्नेहरू र परिश्रम गर्नेहरू, थाकेकाहरू, म कहाँ आऊ अनि म तिमीलाई विश्राम दिनेछु र मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनकि म विनम्र र कोमल हृदयको छु। अनि तिमीहरूले आफ्नो प्राणमा, नेपालको बाइबलमा पनि आत्मामा लेखेको रहेछ है, बाइबल सोसाइटी अफ इन्डियामा पनि आत्मामै लेखेको छ, तर इङ्ग्लिसमा चाहिँ सोल भनेर लेखेको छ, सोल। एन्ड यु विल फाइन्ड रेस्ट इन यर सोल। सोल भनेको चाहिँ के हो, तिमीहरूको प्राणमा तिमीहरूले विश्राम पाउनेछौ। सो जब प्रभुले यो फिस्ट दिनुभयो नि, पहिलो फिस्टमा चाहिँ के थियो भन्दाखेरि सब्बात थियो। अनि त्यो सब्बातको ल चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीले 7 दिनसम्म तिमीले परिश्रम गर्नु, 6 दिनसम्म तिमीले परिश्रम गर्नु, तर 7औं दिन चाहिँ के हो, विश्राम दिन हो। अनि त्यो विश्राम दिन चाहिँ तिमीले के गर्नु, पवित्र मान्नु। सो मान्छेहरूलाई चाहिँ के भयो,
त्यो व्यवस्थालाई नबुझ्दाखेरि उनीहरूले दिनलाई पवित्र मान्न थाल्यो। यो त आज पवित्र दिन हो, केही पनि गर्नु हुँदैन भन्ने खालके एटिट्युड ल्यायो। अनि उनीहरूले के गर्नु थाल्यो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई पनि उनीहरूले दोष लगाए। त्यो खाँदै गर्दाखेरि अनि प्रभुले भन्नुभयो तिमीलाई थाहा छैन दाउदले के गर्यो? दाउदले के गर्यो? जब ऊ साउलबाट भागेर जाँदै थियो उसले पुजारीको निम्ति राखेको नवैधको रोटीहरू खायो। तर तिमीले जान यो कुरा जान कि मानिसको पुत्र चाहिँ विश्राम दिनको प्रभु हो। सो जब हामी परमेश्वरको फिस्टलाई बुझ्छौँ हामीले के बुझ्छौँ भन्दाखेरि वी विल लर्न, हामीले उहाँको विश्रामलाई सिक्छौँ, हामी उहाँमा विश्राम गर्न सिक्छौँ। पौलले भनेको छ पहिलो कोरिन्थी 2:5 के भनेको छ भन्दाखेरि चाहिँ ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन, हाम्रो विश्वास चाहिँ मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। इङ्ग्लिसमा ब्युटिफुली लेखेको छ सो द्याट योर फेथ माइट नट रेस्ट इन द विजडम अफ म्यान बट इन द पावर अफ गड। हाम्रो विश्वास चाहिँ परमेश्वरको शक्तिमा विश्राम लिएको हुनुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, हाम्रो शक्ति चाहिँ मान्छेको बुद्धिमा विश्राम गरेको कारणले गर्दाखेरि मान्छे त अत्तालिरहेको छ, डराइरहेको छ। यति बेला सारा संसार डराइरहेको छ, के गर्नुपर्ने हो भोलिको दिनको केही कुरै थाहा छैन। प्रभुले भन्नु भोलिको दिनको तिमी फिक्री पनि नगर, भोलिको दिनले पो बरुभन्दा तिम्रो निम्ति फिक्री गर्छ। के भयो? परमेश्वरले रेस्ट सिकाउँदै हुनुहुन्थ्यो, किनभने प्रभु आफै पनि रेस्टको प्रभु हुनुहुन्छ। अनि हिब्रूको किताब 3:11 प्रभुले के भन्नुभयो? प्रभुले रिसाउनु भयो अनि भन्नुभयो यिनीहरू मेरो विश्राममा पस्न पाउँदैन। इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा घुमेको भयो। 11 दिनको यात्रा मात्रै थियो। व्यवस्थाको किताब 1:2 भन्छ 11 दिनको यात्रा थियो त्यो। तर त्यो 11 दिनको यात्रा चाहिँ के भयो? इट टर्न इन्टु 40 इयर्स। किन भन्दाखेरि चाहिँ उनीहरू अनाज्ञाकारी भयो। परमेश्वरको विश्रामलाई उनीहरूले पत्याउन सकेन, उनीहरू परमेश्वरको विश्राममा पस्नै सकेन। परमेश्वरको प्रतिज्ञाहरू चाहिँ हाम्रो जीवनमा त्यति बेला मात्रै ट्रु हुन्छ, त्यति बेला मात्र सत्य हुन्छ जब हामीले परमेश्वरको विश्रामलाई चिन्छौँ, जब हामीले विश्राम दिनको प्रभुलाई चिन्छौँ। सो के हुँदैछ? प्रभुले सिकाउनु भयो यो फिस्टद्वारा तिमीले के गर्नु? विश्राम गर्नु। सो फर्स्टमा यो सिक्दै गर्दाखेरि इजरायलीहरूको लागि कस्तो थियो? त्यो चाहिँ एउटा जस्ट फिजिकल रेस्ट मात्रै थियो, किनभने उनीहरू 430 वर्षको दासत्वमा परेको थियो। अनि उनीहरू 430 वर्षको दासत्वमा पस्दाखेरि उनीहरूको 10वटा जेनेरेसन 10 जेनेरेसन के भएको थियो? उनीहरू दासत्वमा थियो। यति साह्रो उनीहरू दासत्वमा थियो कि उनीहरूले विश्राम भन्ने कुरा त के हो उनीहरूलाई थाहै थिएन। त्यसले गर्दाखेरि प्रभुले जब व्यवस्था दिनुभयो उनीहरूलाई के भन्नुभयो? तिमीहरूले विश्राम दिनलाई पालन गर्नु। सो उनीहरूकोमा के थियो? स्लेभ मेन्टालिटी थियो, एकदमै दासत्वको विचार थियो। हामी धेरैपल्ट हामी स्लेभ मेन्टालिटीमा छौँ, हामीसँग पुग्ने छ, खाने छ, सबै छ, तर भए पनि कतिजना मान्छे के हुन्छ? प्रभुमा विश्राम नै गर्न सक्दैन, प्रभुमा निर्धक्क भएर बस्नै सक्दैन। निर्धक्क भएर त्यो चाहिँ के हो? हामी ओछ्यान लगाएर सुत्नु भनेको होइन, तर त्यो विश्राम चाहिँ के हो? इट इज अ स्पिरिचुअल। हिजो हामीले हेऱ्यौँ त्यो चाहिँ आत्मिक हो। रोमीको किताब 7:14 भन्छ त्यो चाहिँ आत्मिक हो, व्यवस्था चाहिँ आत्मिक हो। हामीले त्यो कुरालाई सिक्यौँ। अनि जब प्रभु यीशु ख्रीष्ट आउनुभयो उहाँले चाहिँ व्यवस्थाको नयाँ ढाँचालाई लिएर आउनुभयो, नयाँ ढाँचालाई। अनि अब हामी त्यो नयाँ ढाँचामा यो कुरालाई पनि प्रतिपालन गर्छौँ। सो प्रभुले भन्नुभयो तिमीहरू मेरो विश्राममा प्रवेश गर भनिकन प्रभुले सिकाउनु भयो। हिब्रूको किताब 4 अध्यायको 9देखि लिएर 11 पदसम्म हामीले गएर पढ्यौँ भने हामीले त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसकारण परमेश्वरका जनहरूको निम्ति सब्बातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छन्, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यही किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। यो चाहिँ कहाँ लेखेको छ हेर्नुहोस् त? हिब्रूको किताब 4:9देखि 11 पदसम्म लेखेको छ। सो दिस इज टकिङ अबाउट द रेस्ट। यहाँ भन्दैछ हाम्रो निम्ति, प्रभुको जनहरूको निम्ति चाहिँ के राखेको छ? त्यो विश्राम, सब्बातको विश्राम बाँकी नै छ। यस कारणले गर्दाखेरि त्यो विश्राममा प्रवेश गर्न हामी प्रयत्न गरौँ। यदि हामीले लर्ड अफ द सब्बातलाई हामीले चिनेनौँ, हामीले यदि विश्राम दिनको प्रभुलाई चिनेनौँ, यदि परमेश्वरले ठहराउनु भएको ऋतुलाई हामीले बुझेनौँ भने चाहिँ के हुन्छ? हामी यति साह्रो बेसी घोटिन्छौँ अनि त्यो गर्दा गर्दै हामी एक दिन मर्छौँ। हामी त्यतिकै सुत्छौँ, हामी त्यतिकै निदाइ पठाउँछौँ। जबकि मेरो डिभाइन डेस्टिनी
परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा अलौकिक नियति, एउटा अलौकिक जिम्माको साथमा पठाउनु भएको, अलौकिक उद्देश्यको साथमा पठाउनु भएको। अयुबको किताब 38 अध्यायमा हामीले गएर पढ्यौँ भने त्यहाँ के भेटाउँछ भने अयुबको किताब 38 अध्यायमा प्रभुले अयुबलाई भन्नुभएको छ, जब मैले बिहानको ताराहरू बनाउँदै थिएँ, जब त्यो ताराहरू एकसाथ गीत गाउँदै थिए, तँ त मेरो सिंहासन अगाडि थिइस् नि। तँलाई याद हुनुपर्ने त हामी यो पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ नै हामी परमेश्वरको सिंहासन अगाडि थियौँ। र यदि हाम्रो उद्देश्य चाहिँ, यदि तपाईँ र म चाहिँ यो संसारमा आएर फेरि स्वर्गसम्म जानु मात्रै हाम्रो उद्देश्य हो भने त त्यो त केही पनि भएन त। अन्त त्यो त केही न केही भयो, किनभने त्योभन्दा अगाडि त हामी परमेश्वरको सिंहासनमै थियो पृथ्वीमा आउनुभन्दा अगाडि। तर यदि तपाईँ र म यो पृथ्वीमा पठाइएका छौँ भने चाहिँ त्यसको मतलब के हो? आई हेभ अ बिगर पर्पस। अनि त्यो उद्देश्यलाई मैले थाहा पाएँ भने चाहिँ म के गर्छु? परमेश्वरको विश्रामको ठाउँदेखि मैले काम गर्न सिक्नु थाल्छु। प्रभुले नै आदमलाई कुनै कामको जिम्मा दिनुभन्दा पहिला आदमलाई विश्राम गर्न सिकाउनु भयो, टु रेस्ट इन द लर्ड। अनि त्यो विश्राम गर्दै गर्दाखेरि चाहिँ नि आदमको थट यति साह्रो क्लियर थियो, आदमले सबै कुरा यति साह्रो क्लियरली देख्न सक्थ्यो। हेर्नुहोस् न, बाइबलमा जब हामी पढ्छौँ नि, बाइबलमा यसो भनेर लेखेको छ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, उत्पत्ति 1को 26, 27, 28मा प्रभु बात गर्नुभएको छ, औ मानिसलाई हाम्रो आफ्नै स्वरूपमा, हाम्रो आफ्नै प्रतिरूपमा बनाऊ। अनि परमेश्वरले के गर्नुभयो? मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेको छ। अनि त्यसको मुनि यसरी लेखेको छ, नर र नारी नै गरी बनाउनु भयो भनेर लेखेको छ। तर बनिनु त आदम मात्रै बनिएको थियो। अनि जब प्रभुले नि हेर्नुभयो नि आदमलाई, प्रभुले भन्नुभयो अब यो आदम एक्लै रहनु असल छैन, सो म यसको निम्ति के गर्छु? यसको निम्ति जोडा बनाउँछु। तर त्योभन्दा अगाडि प्रभुले आदमलाई के गर्नुभयो? त्यो सबै पशु प्राणीहरूको नाम राख्न दिनुभयो। अनि आदमले, बाइबलले भनेको छ, आदमले जुन नाम राख्यो त्यही नै भयो उसको नाम भनेको छ। कसरी आदमकोमा त्यस्तो विजडम आयो? उसले सबै कुरालाई यति साह्रो प्रिसाइसली भन्न सक्यो। किन भन्नुहोस् त? किनभने त्यति बेला आदम परमेश्वरको रेस्टभित्र थियो, आदम परमेश्वरको विश्रामभित्र थियो। सो यो फिस्टले नै हामीलाई के देखाउँदैछ? परमेश्वरको विश्रामलाई सिकाउँछ। अनि जब आदमलाई परमेश्वरले मस्त निन्द्रामा सुताउनु भयो, अनि आदम बिउज्यो, अनि आदम बिउजिँदाखेरि उसको करङबाट परमेश्वरले अलरेडी स्त्रीलाई बनाउनु भएको थियो। अनि उसले त्यो स्त्रीलाई हेरेर भन्छ, अरे ऊ त मेरो हाडको हाड, अरे ऊ त मेरो हाडको हाड हो, ऊ त मेरो मासुको मासु हो। अघि उसले बाँदरलाई देखेर भनेन कि ऊ मेरो हाडको हाड हो। आज किन आज विश्वास गर्ने मान्छेहरू, आज किन प्रभुको छोराछोरीहरूले आज डार्विनको थ्योरीलाई विश्वास गर्छ? किनभने उसले परमेश्वरमा रेस्ट नै गर्न जानेको छैन। सो जब हामीले नि परमेश्वरको फिस्टलाई बुझ्छौँ, त्यति बेला हामी परमेश्वरको विश्रामलाई बुझ्छौँ अनि हाम्रो थट यति साह्रो क्लियर हुन्छ, सफा हुन्छ, हामीले बुझ्न सक्छौँ परमेश्वरले राख्नुभएको। होइन भने चाहिँ हामी के भन्छौँ? मेरो पुर्खा चाहिँ बाँदर हो, म चाहिँ बाँदरबाट बनिएको हो भन्ने गर्नु भन्छ। आदमले त्यसरी भनेन। आदमले हावालाई देख्ने बित्तिकै के भन्यो? ऊ त मेरो हाडको हाड हो, ऊ त मेरो मासुको मासु। किन? आदम त्यति बेला विश्राममा थियो। तर जब त्यो विश्रामदेखि बाहिर निस्क्यो, दे मेड अ मिस्टेक। आज हामी नि जीवनमा कति बेला गल्ती गर्छौँ भने नि, जब हामीले परमेश्वरको फिस्टलाई बुझेको हुँदैन, परमेश्वरले काम गर्नुहुने परमेश्वरको तरिकाहरूलाई हामी बुझ्दैनौँ। परमेश्वरले काम गर्नुहुने तरिका चाहिँ हामीले परमेश्वरको फिस्टमा बुझ्छौँ। त्यसको बादमा अब नेक्स्ट स्लाइड लगाइदिनु, स्लाइड नम्बर 2। हामीले के देख्छौँ? दोस्रो फिस्टमा हामी के देख्छौँ भन्दाखेरि बाइबलमा हामीले हेर्छौँ त्यसलाई पासओभर डे भनेको छ। पासओभर डे त्यसलाई निस्तार भनेको छ, अथवा हिब्रू भाषामा भने त्यसलाई पेसाख भनेको छ। अनि अखमिरे रोटीको साता भनेको छ, त्यसलाई मज्जोत पनि भन्छ। सो यो दुईवटा शब्दले त्यसलाई बताएको छ। अब यो दुईवटा शब्दमा पनि के देखाउँदैछ? त्यहाँ पनि प्रभु यीशु ख्रीष्टलाई नै देखाइरहेको छ। सो यो जुन चाहिँ यो निस्तार चाड छ, जसलाई हामी पेसाख भन्छौँ, निस्तार चाडको समयमा प्रभुले क्यालेन्डर डेट दिनुभयो। अनि के भन्नुभयो? पहिलो महिनाको 14वाँ दिनमा, 14th day of the first month भनिकन प्रभुले भन्नुभयो। सो हामीले अघि तपाईँलाई मैले क्यालेन्डर देखाएको थिएँ फर्स्टमा। त्यो क्यालेन्डरमा हामीले के देख्यौँ? त्यो क्यालेन्डरमा हामीले परमेश्वरको एउटा टाइमिङलाई देखेका छौँ। सो त्यो क्यालेन्डरमा हामीले के देख्यौँ? पहिलो महिनाको 14वाँ दिनमा। अनि के भयो? अब त्यो निसान महिनामा
अब हिब्रूमा चाहिँ हिब्रू क्यालेन्डर अनुसार चाहिँ 2वटा मन्थलाई चाहिँ उनीहरूले पहिलो महिना भन्छ। हेर्नुहोस् है, एउटा चाहिँ के हो, उनीहरूको फर्स्ट मन्थ क्यालेन्डर मन्थ अनुसार चाहिँ निसान हो, जो चाहिँ हाम्रो फेब्रुअरी अनि मार्चको समयको बिचमा पर्छ, दुईवटा समयको बिचमा पर्छ हाम्रो क्यालेन्डर अनुसार हो भने। अनि तर अर्को जुन चाहिँ अहिले हामी फिस्ट अफ द टम्परेट छौँ त्यो चाहिँ यो तीसरीमा छ, तपाईँले देख्दै हुनुहुन्छ, त्यो चाहिँ 7औं महिना हो। सो 7औं महिनालाई चाहिँ उनीहरूले सिर भन्छ, वर्षको सिर भन्छ। 7ले चाहिँ उनीहरूको हेडलाई देखाउँछ, तर क्यालेन्डर डेट अनुसार चाहिँ के हो, निसान चाहिँ पहिलो महिना हो। सो पहिलो महिनाको 17वाँ दिनमा, सो फर्स्ट मन्थको 14वाँ दिनमा, पहिलो महिनाको 14वाँ दिनमा चाहिँ के हुन्थ्यो, उनीहरूले पास ओभरलाई फलो गर्थ्यो। सो अब यो स्लाइडमा तपाईँले देख्दै हुनुहुन्छ, नेक्स्ट स्लाइडमा तपाईँले के देख्दै हुनुहुन्छ नि, यो पास ओभरलाई त्यो लगाइदिनुहोस् अहिलेको। ओके, अर्को स्लाइड लगाइदिनुहोस्, नम्बर 1लाई। ओके, त्यो होइन, सरी त्यही हो, सरी माफ गर्नुहोस्। त्यो निस्तार चाडमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो टाइम थियो 14th डे अफ द फर्स्ट मन्थ। सो त्यो पहिलो महिनाको 14वाँ दिनमा चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूलाई प्रभुले भन्नुभएको थियो, तिमीहरूले चाहिँ अब 10th प्लेग, त्यो 10औं विपत्ति चाहिँ अब मिश्र देशमा आउँदै थियो। सो त्यो 10औं विपत्ति आउँदै गर्दाखेरि चाहिँ प्रभुले इजरायलीहरूलाई के भन्नुभयो, तिमीहरूले आफ्नो ढोकामा, सङ्घारमा, दुवैपट्टि तिनै ठाउँमा के गर्नु पर्थ्यो, रगत लाउनु पर्थ्यो। 3टा ठाउँमा लगाएको चाहिँ त्यसले के देखाउँछ, त्यसले नम्बर 1 क्रस देखाउँछ, क्रुस देखाउँछ है, त्यसले क्रसको 3वटा पोइन्टलाई देखाउँछ। त्यो 3टै ठाउँमा रगत लगाउनु पर्थ्यो। अनि त्यो एक्ज्याक्ट डेटमा के भयो, प्रभु यीशु ख्रीष्टको बलिदान भएको थियो। यहाँ भनेको छ लेवीको किताब 23 अध्यायको 5 पदमा यसरी भनेको छ, पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार चाड सुरु हुनेछ। सो त्यो चाहिँ के हुन्थ्यो, त्यो चाहिँ पहिलो महिनाको 14th डेमा। अनि जब प्रभु यीशु ख्रीष्टको बलिदान भयो, त्यो प्रभु यीशु ख्रीष्टको बलिदान भएको पनि एक्ज्याक्टली त्यही दिनमा नै भएको थियो, एक्ज्याक्टली। सो दिस इज नट अ चान्स, यो चान्स होइन। वास्तवमा यो फिस्टहरू हिजो दाजुले भन्दै हुनुहुन्थ्यो, हामीले अलरेडी पालन गर्दै आइरहेको छ। यसमा झगडा पर्नुपर्ने, यसमा रिसाउनु पर्ने, यसमा मुद्दा गर्नुपर्ने केही पनि कुरै छैन, यसमा वाद विवाद गर्नुपर्ने केही पनि कुरै छैन, किनभने यो त अलरेडी चर्चले फलो गर्दै आएको हो। तर यसलाई फलो गर्ने तरिका चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले जस्ट एउटा डे मात्रै सम्झिन्थ्यो, त्यो एउटा दिन मात्रै सम्झिन्थ्यो। तर हामीले यो बुझेको थिएनौँ कि त्यो चाहिँ एउटा अपोइन्टेड डे हो, परमेश्वरले नियुक्त गर्नुभएको, परमेश्वरको एउटा काइरोस समय हो भन्ने कुरालाई हामीले बुझेकै थिएनौँ। जब यूहन्नाले प्रभु यीशु ख्रीष्टलाई देख्यो, यूहन्ना 1:29 उसले के भन्यो, उसले यसरी भनेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आउँदै गरेको देखे र भने, संसारको पाप उठाइ लैजाने थुमा। सो यो जुन चाहिँ यो डे छ, यो पास ओभर अथवा यो पास ओभरको डेमा जसलाई हामी पेसाक भनेर भन्छौँ, त्यो पेसाकको दिन चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि एउटा थुमालाई काट्न पर्थ्यो अनि त्यसको रगत चाहिँ यसरी लगाउनु पर्थ्यो, त्यो चाहिँ पेसाक, द्याट इज। सो त्यो कुरा चाहिँ लिटरली पहिला चाहिँ के थियो, ओल्ड टेस्टामेन्टमा चाहिँ त्यो छाया थियो भने अब न्यू टेस्टामेन्टमा के भयो, त्यो चाहिँ फुलफिलमेन्ट भयो, पुरा भयो। सो यसले के देखाउँदैछ, त्यो पहिलो स्प्रिङ सिजनको फिस्टलाई देखाउँदैछ, जहाँ चाहिँ यो कुरा पुरा भयो। आज हामी के गर्छौँ, हरेक कुरामा यीशु ख्रीष्टको रगत लगाउँछौँ, हरेक कुरामा, एभ्रिथिङमा हामीले त्यो फलो गर्दै गर्दाखेरि वास्तवमा हामीले के गर्दैछौँ, थुमाको रगत लगाउँदै गर्दाखेरि त्यो पास ओभर ल्याम्बको विषयमा हामीले उल्लेख गरिरहेको छ। प्रभुले हामीलाई भन्नुभयो, तिमीले मेरो मृत्युको सम्झना गर्नु। प्रभुले नै हामीलाई सम्झना गर्नु भनेर भन्नुभएको फिस्ट है, प्रभुले भन्नु भएन तिमीले मेरो जन्मदिनको सम्झना गर्नु भन्नु भएन। प्रभुले हामीलाई भन्नुभयो उहाँको मृत्युको सम्झना गर्नु। सो हामी के गर्छौँ, एभ्री टाइम वेन वी कम टुगेदर, जब पनि हामी एकसाथ भेला हुन्छौँ नि, हामी के गर्छौँ, हामी प्रभु भोज पनि गर्छौँ। त्यो पनि के हो, द्याट इज द रिमाइन्डर, त्यो चाहिँ के हो, त्यो चाहिँ साइन हो कि अब त्यो निस्तार चाडको थुमाको चाहिँ के भइसकेको छ, बलिदान भइसकेको छ। सो त्यो कुरालाई प्रभु यीशु ख्रीष्टले पुरा गर्नुभयो। अनि त्यो कहिले पुरा गर्नुभयो भन्दाखेरि चाहिँ एक्ज्याक्टली त्यही मोएडकै डेटमा प्रभुले त्यो कुरालाई पुरा गर्नुभयो। सो दिस इज नट अ चान्स, यो चाहिँ चान्स छैन, अनि त्यति बेला के भयो त, अब त्यति बेला प्रभुको थुमाको रगत लगाएको थियो है त्यो पास ओभरको समयमा भने, अब दोस्रो त्यो सँगसँगै
त्यसलाई चाहिँ विक अफ द अनलिभन ब्रेड भन्थ्यो, अखमिलो रोटीको साता पनि भनेर भन्थ्यो। सो त्यो अखमिलो रोटीको साताभित्र चाहिँ निस्तार चाड अनि यो यसलाई चाहिँ मटजोड भन्छ, अखमिलो रोटीको चाड भन्छ, त्यो सँगसँगै पर्छ। यो चाहिँ दोस्रो चाड हो। दिस इज द सेकेन्ड फिस्ट। यो फिस्टलाई चर्चले पालन गर्दै आइरहेको छ। अनि त्यो चाहिँ कहिले हो त? त्यो चाहिँ पहिलो महिनाको 15 देखि लिएर 21वां दिनसम्म चाहिँ त्यो कुरालाई उनीहरूले पालन गर्थ्यो। अनि त्यो अनलिभन विक अफ द अनलिभन ब्रेडमा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ हामी के भएका छौँ भन्दाखेरि चाहिँ यीशु ख्रिस्टद्वारा हाम्रो जीवनमा भएको खमीरहरू चाहिँ अब निकालिएको छ। पापको खमीरलाई त्यागेर चाहिँ हामी अखमीरे बनिन्छौँ त्यो समयमा चाहिँ। सो बाइबलमा लेवीको किताब 23 अध्यायको 6 देखि लिएर 8 पदसम्म यसै भनेर लेखेको छ, त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरे रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु। पहिलो दिन पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। अनि 7औं दिनमा पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अब हामी त्यस्तो होमहरू त चढाउँदैनौँ, हामी होम चढाउँदैनौँ या हामी साँच्चीकै खमीर नहालेको रोटी नखाने पनि होइन, हामीले खाइ नै रहेको छौँ त्यो रोटीहरू त। तर त्यसले चाहिँ के देखाउँदैछ भने चाहिँ त्यो 7 विक्सले चाहिँ के 7 डेजले चाहिँ के देखाउँदैछ? एउटा कम्प्लिटनेसलाई देखाउँछ। सुन्नुहोस् है, कम्प्लिटनेसमा जब हामी परमेश्वरको किताबमा, परमेश्वरको वचनमा, प्रस्थानको किताबमा गएर पढ्छौँ, हामीले के देख्छौँ भन्दाखेरि नि त्यो 7 डेजसम्म जब पनि परमेश्वरको जजमेन्ट आयो मिश्र देशमाथि, त्यो जजमेन्ट चाहिँ नि 7 डेजसम्म बसेको छ एभ्री टाइम 7 डेजमा। अनि बुक अफ रेभलेसनमा गएर हामीले हेर्दाखेरि पनि हामी के देख्छौँ? त्यो ट्राइबुलेसनको समय, त्यो महासङ्कष्टको समय पनि 7 इयर्स हुन्छ, 7 इयर्स। अनि त्यो 7 इयर्सबाट चाहिँ जतिजना ऱ्याप्चरमा छोडिएको छ, नउठाइएकोहरू चाहिँ उनीहरू दे विल गो थ्रु द प्रोसेस अफ अनलिभन। सो अहिले नै हामीले वास्तवमा नै हाम्रो जीवनको खमीरहरू हटाएका छौँ भने चाहिँ हामी के हुन्छौँ? त्यो दिन हामी पहिलो पुनरुत्थानमा पार्टिसिपेट गर्न सक्छौँ। तर होइन भने चाहिँ चर्च त्यो समयमा चाहिँ नि त्यो पर्सिक्युसनको टाइमबाट जान्छ, जुन चाहिँ पर्सिक्युसनको समयमा चाहिँ उसको जीवनमा भएको खमीरहरू निकालिन्छ। बाइबलमा के भनेको छ? जब परमेश्वरको न्याय चाहिँ यस संसारमा आउँछ, त्यति बेला पृथ्वीको मानिसहरूले चाहिँ धार्मिकता सिक्छ। सो त्यो न्याय आउने समय छ, त्यो न्याय आउने समय छ। तर त्यो न्याय आउनुभन्दा अगाडि नै हामीले यदि परमेश्वरको राज्य र धार्मिकतालाई खोजेका छौँ भने हामी त्यो सङ्कष्टभित्र छिर्न पर्दैन। सो यसले मलाई के रिमाइन्ड गर्छ त? यसले मलाई यो रिमाइन्ड गर्छ कि अब म प्रभुको आगमनको लागि पनि तयारी भइरहेको छु। सो मेरो लागि यो अखमिरे रोटीको चाड चाहिँ के हो भन्दाखेरि मैले मेरो जीवनको खमीरलाई हटाउनु पर्छ। गन्तीको किताब 28 अध्यायको 17 पदमा प्रभुले भन्नुभयो, त्यो चाडलाई चाहिँ तिमीले कम्प्लिटली 7 डेजसम्म फलो गर्नु। अनि त्यति बेला चाहिँ तिमीहरूको बिचमा कुनै पनि एउटा खमीर पनि नभेटाओस्। अब पहिलो कोरिन्थी 5 अध्यायको 7 पदमा यो चाडको विषयमा पौलले उल्लेख गरेको छ। अब हेर्नुहोस् है, भेरी इन्ट्रेस्टिङ। हामीले पौलले त त्यो चाड नमनाउनु भनेर भनेको हो भनिकन कलसीको किताब 2 अध्यायको 16 अनि 17 पदलाई तपाईँले भन्नुहुन्छ। यदि तपाईँको विचार त्यस्तो छ भने तपाईँ एकछिन रोकिनुहोस्, त्यो विचारले एकैचोटि तपाईँले बढाएर नलानुहोस्। पहिला तपाईँले पहिलो कोरिन्थी 5 अध्यायको 7 पदलाई पढ्नुहोस्। 5 अध्यायको 6 अनि 7 लाई पढ्छु। यहाँ 7, 8देखि म पढ्दैछु, तपाईँले हेर्नुहोस् है। यहाँ तपाईँले पनि खोल्नुहोस्। पहिलो कोरिन्थी 5 अध्यायको 6 अनि 6देखि पढ्दैछु। तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकता खमीरले जम्मै ढिकालाई खमीरी बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? पुरानो खमीरलाई निकाल र तिमीहरू बिना खमीरका भए चाहिँ नयाँ ढिका बन, किनभने हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ जो ख्रिस्ट हुनुहुन्छ। सो निस्तार चाडको बलिदान त भइसक्यो जो यीशु ख्रिस्ट हुनुहुन्छ। तर अब हामीलाई के जिम्मा दिँदैछ? चर्चलाई, बडी अफ क्राइस्टलाई के जिम्मा दिँदैछ भन्दाखेरि चाहिँ तिमीहरूले तिमीहरूको जीवनबाट पुरानो खमीरलाई निकाल। सो एउटा इन्ट्रेस्टिङ यो जुन चाहिँ चाड सँगसँगै छ, इट इज अ प्यारलल फिस्ट। एकछिन त्यो स्लाइडलाई लगाइदिनुहोस् फेरि पनि। त्यो प्यारलल कुरालाई बताउँछु, हेर्नुहोस् ल। निस्तार चाड यो नक्सालाई तपाईँले राम्रोसँगले हेर्नुहोस् एकछिन तपाईँको स्क्रिनमा। निस्तार चाडको समयमा के गर्थ्यो? उनीहरूले बाहिर ढोकामा रगत लगाउनु पर्थ्यो।
रगत लगाउनु पर्थ्यो अनि त्यो रगतले चाहिँ उनीहरूलाई बाहिरबाट आउने जुन चाहिँ मृत्युको दूत थियो त्यो मृत्युको दूतदेखि सुरक्षा दिन्थ्यो बाहिरपट्टिबाट चाहिँ त्यो रगतले। तर भित्रपट्टिको खमीर हटाउने काम चाहिँ उनीहरूको थियो। बुझ्दै हुनुहुन्छ तपाईँले मैले भन्न खोजेको कुरालाई? मैले भन्न खोजेको कुरा फेरि भन्छु। बाहिरपट्टिबाट चाहिँ के थियो? देयर वाज द ब्लड अफ द ल्याम्ब। हाम्रो जीवनको बाहिरपट्टिबाट चाहिँ यीशु ख्रीष्टको रगतले हामीलाई के गरेको छ? छोपेको छ। तर भित्रको खमीर निकाल्ने जिम्मा प्रभुले हामीलाई दिनुभएको छ। हामी धेरैपल्ट चाहिँ के भन्छौँ? ओहो मेरो बाहिरबाट चाहिँ के भएको छ, अब मलाई यीशु ख्रीष्टको रगतले धुएको छ। तर के गर्छौँ भित्रको खमीरलाई लिकन? पौलले भन्दैछ तिमीहरूले घमण्ड गर्नु असल होइन। घमण्ड गरिरहेको थियो मान्छेले, ओ म प्रभुको रगतले किनिएको, हो म प्रभुको रगतले किनिएको। त्यही कुरालाई भन्दैछ यहाँ, भन्दैछ तिमीहरूले घमण्ड गर्नु असल होइन। अलिकता खमीरले जम्मै ढिकालाई खमीरी बनाइदिन्छ। यद्यपि हाम्रो बाहिर प्रभुको रगतले हामीलाई सुरक्षा दिएको होला, हिब्रू 12:24 अनुसार रगतको छिटाको घेराउभित्र हामी होला, तर हामी भित्रको खमीरलाई यदि हामीले डिल गरेनौँ भने चाहिँ सम्पूर्ण ढिका नै खमीरी बनिनु सक्छ। सो यो विषले मलाई के सम्झाउँदैछ, यो चाडले मलाई के सम्झाउँदैछ त भन्दाखेरि चाहिँ मैले मेरो जीवनको खमीरलाई हटाउनु पर्छ। सो यो इजरायलीहरूले के गर्नु पर्थ्यो? 7 दिनसम्म चाहिँ उनीहरूले खमीर हालेको केही पनि खानु हुँदैन थियो। त्यो 7 दिनले चाहिँ के देखाउँछ? एउटा कम्प्लिट सिजनलाई देखाउँछ। जसरी परमेश्वरले 6 दिनसम्म काम गर्नुभयो अनि 7औं दिनमा उहाँले विश्राम लिनुभयो, के भयो? एउटा कम्प्लिटनेसलाई देखाउँछ। 7ले चाहिँ सम्पूर्णतालाई देखाउँछ। त्यो सम्पूर्णता चाहिँ उनीहरूको जीवनमा आउनु पर्थ्यो। अनि न्यू टेस्टामेन्टको चर्चलाई पौलले के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरूले नयाँ ढिका बन्नलाई पुरानो खमीरलाई निकाल, रिमुभ द ओल्ड लिभन भन्दैछ। पुरानो खमीरलाई हटाऊ, किनकि तिमीहरू वास्तवमा अखमीरे नै हो। हाम्रो निस्तार चाडको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमीरले अर्थात् कुकर्म र दुष्टताको खमीरले होइन, तर निष्कपट साथ र सत्यताको अखमीरे रोटीले चाड मनाऊ। अरे पौलले भन्दैछ फेरि तिमीले चाड मनाऊ भन्दैछ। भनेको छ तपाईँहरूको बाइबलमा? कतिजनाको बाइबलमा लेखेको रहेछ? यसो हात हल्लाइदिनुहोस् त तपाईँहरूले। तपाईँको बाइबलमा लेखेको छ? पक्का हो लेखेको हो? यो न्यू टेस्टामेन्टमा लेखेको हो? एकपल्ट हेर्नुहोस् है तपाईँले, कतिजना स्योर छैन रहेछ। लेखेको छ कि छैन तपाईँको बाइबलमा? लेखेको हुनु पऱ्यो नि त। कहाँ लेखेको छ भन्छ? यहाँ लेखेको छ। कहाँ लेखेको छ चाड मनाउनु भनेर? नयाँ करारमा भनेर यहाँ एक्ज्याक्टली लेखेको छ। हेर्नुहोस् है, यहाँ लेखेको छ। यो मैले बनाएर भनेको होइन, मैले अहिले भन्दै गरेको तपाईँलाई जे बाइबलमा लेखेको छ त्यही पढिदिएको। फेरि एकपल्ट पढिदिनु पर्यो। नयाँ ढिका बन्नलाई पुरानो खमीर निकाल। प्रभु यीशु ख्रीष्टको रगत छ आज हाम्रोमा। प्रभु यीशु ख्रीष्टको रगतले हाम्रो पापलाई के गर्छ? क्षमा दिन्छ। प्रभु यीशु ख्रीष्ट हाम्रो एडभोकेट हुनुहुन्छ। त्यसले के देखाउँदैछ? पास ओभरलाई देखाउँदैछ। पास ओभर निस्तारलाई देखाउँदैछ। हामी के हुँदैछौँ? अब मृत्युदेखि जीवनमा सर्दैछौँ। हेर्नुहोस् है, यो हाम्रो प्रोसेस हो। दिस इज द प्रोसेस अफ सेल्भेसन। यो चाहिँ एउटा उद्धारको प्रक्रिया हो। हामी पापदेखि चाहिँ हामी जीवनमा सर्दैछौँ। निस्तारको त्यो जुन चाहिँ पशु छ, थुमाको बलिदान भइसकेको छ। तर अब भित्रको खमीर निकाल्ने काम चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। सो बाहिरबाट रगतको क्षमा छ, तर भित्रपट्टिबाट हाम्रो जीवनको खमीरलाई निकाल्नु पर्यो। अनि त्यो खमीरहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो खमीर चाहिँ के रहेछ? पुरानो खमीर भनेको छ। नम्बर 1 पुरानो खमीर। सो प्रभुमा आएर पनि कतिजना मान्छेले पुरानो खमीरलाई राखिरहेको हुन्छ। किनभने उसले चाड नै बुझेको छैन। तर जब एउटा चर्चले नि, जब प्रभुको छोराछोरीले चाडलाई बुझ्छ नि, उसले के बुझ्छ? अब मैले मेरो पुरानो खमीरलाई निकाल्नुपर्छ। पुरानो खमीर नम्बर 1 भनेको छ। नम्बर 2 के भनेको छ? कुकर्मको खमीर भनेको छ। नराम्रो काम गर्ने खमीर, त्यसलाई पनि हामीले निकाल्नुपर्छ हाम्रो जीवनबाट। अनि तेस्रो के रहेछ? दुष्टताको खमीरलाई पनि हामीले निकाल्नु पर्ने रहेछ। किन भन्दाखेरि चाहिँ अघि चाहिँ त्यो पुरानो खमीर, यीशु ख्रीष्ट आउनुभन्दा अगाडि पुरानो खमीर निकाल्यो फेरि आइहाल्थ्यो, किनभने बाहिरबाट मृत्यु छिर्न सक्थ्यो। अब चाहिँ के भयो? अब निस्तार चाडको थुमाको बलिदान भएको छ। त्यो ढोकाबाट मृत्यु छिर्न सक्दैन। सो हामी जब त्यो मृत्युलाई नै, त्यो पुरानो खमीरलाई निकाल्छौँ, हामी के बनिँदो रहेछौँ? हामी नयाँ खमीर बनिँदो रहेछौँ। वी बिकम नयाँ खमीर होइन, हामी नयाँ ढिका बनिँदो रहेछौँ।
हामी नयाँ ढिका बनिँदो रहेछ अब बिना खमिरको। सो यो के देखाउँदैछ, पौलले कोरिन्थीको मण्डलीलाई भन्दैछ तिमीहरूले फिस्टलाई मनाऊ, तिमीहरूले मनाऊ फिस्टलाई, तर कसरी मनाऊ, कुकर्मको खमिरले होइन, दुष्टताको खमिरले होइन, पुरानो खमिरले होइन। त्यो पुरानो खमिर चाहिँ के थियो, अघि पुरानो परम्परा, पुरानो रीतिथिति, पुरानो इत्यादि कुराहरू ल्याइकन उनीहरूले के गर्दै थियो, फिस्टलाई मनाउँदै थियो। उनीहरू प्रभु भोजको टेबलमा आउँदाखेरि पनि कसरी आउँथ्यो, एउटा उनीहरूको प्रभु भोजको टेबल हाम्रो जस्तो सानो यत्रो सानो कपमा खाँदैन थियो, त्यो पुरा ब्याङ्क्वेट हुन्थ्यो, पुरा ब्याङ्क्वेट हुन्थ्यो। अनि ब्याङ्क्वेट हुँदाखेरि के हुन्थ्यो, उनीहरूले आएर खान्थ्यो सबैजनाले, इट वाज अ कमन मिल। हाम्रो जस्तो हुँदैन थियो। तपाईँले एकैछिन पहिलो कोरिन्थी 11 अध्यायलाई खोल्नुहोस् त, त्यहाँ पनि त्यो खमिरको बारेमा अलिकति चर्चा गरेको छ, तर त्यो खमिर नै त भनेको छैन। यहाँ यसो भनेर लेखेको छ, पहिलो कोरिन्थी 11 अध्यायको 17 पदमा, 11 अध्यायको 17 पदमा बताएको छ त्यहाँ के बताएको छ भन्दाखेरि यसरी भनेको छ, अब यो आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिनँ किनकि तिमीहरूमा अझ असलको निम्ति होइन खराबीको निम्ति भेला हुन्छौ। किनकि पहिला त म यो सुन्छु कि तिमीहरू मण्डलीका सभाहरूमा फुट हुन्छ अरे, अब म यो विश्वास पनि गर्दछु तिमीहरूले स्वीकार भएकोहरू चाहिँ प्रकट होस् भनेर तिमीहरूको बिचमा मतविरोधीहरू हुनैपर्छ। यसकारण जब तिमीहरू भेला हुन्छौ तब प्रभु भोजमा खान सम्भव नहोला, किनकि खाँदा हरेकले आफ्नो भोजन पहिले नै खाइहाल्छ र एउटा चाहिँ भोकै रहन्छ र अर्को चाहिँ मद पिइरहेको हुन्छ। सो त्यति बेलाको प्रभु भोज कस्तो हुन्थ्यो, त्यति बेलाको प्रभु भोज चाहिँ इट वाज अ ब्याङ्क्वेट होइन, उनीहरूको बुफे हुन्थ्यो। उनीहरूले के गर्थ्यो, बुफे लगाउँथ्यो अनि उनीहरू आइकन त्यसरी उनीहरू त्यो प्रभु भोजमा सामेल हुन्थ्यो। उनीहरूले त्यो प्रीति भोजमा आउँथ्यो अनि त्यो भोजमा आउँदै गर्दाखेरि द्याट वाज द लर्ड सपर, उनीहरूको लागि प्रभु भोज थियो। तर त्यो प्रभु भोज चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ एउटा चाहिँ आएर भक्कु खाइहाल्थ्यो, अगाडि खाइहाल्थ्यो अनि अगाडि डम्मै भइरहन्थ्यो, अर्को पछाडिको मान्छेहरूको लागि चाहिँ केही पनि राखिदिएको हुँदैन थियो। सो त्यो कुकर्मको खमिरको साथमा उनीहरू के गर्दै थियो, उनीहरू प्रभुको टेबलमा आउँदै थियो। तपाईँलाई थाहा छ प्रभुको टेबल के हो, वाट इज यसको सिग्निफिकेन्स के हो, प्रभु भोजको सिग्निफिकेन्स के हो, त्यसले दुईवटा कुरालाई देखाउँछ, एउटा पास ओभर अनि अर्को अनलिभन ब्रेड। सो पास ओभरमा के गर्यो, रगत लगायो, अनलिभन ब्रेडमा अखमिरे रोटी। सो हामी के देख्छौँ, प्रभु भोजमा पनि दुईटै कुरा देख्छौँ, थुमाको रगत अनि त्यो शरीरलाई देख्छौँ, शरीरले के रोटीलाई देख्छौँ जसले चाहिँ यीशु ख्रीष्टको शरीरलाई देखाउँछ। सो हामी के देख्दैछौँ, हामी एभ्री टाइम प्रभु भोजमा आउँदै गर्दाखेरि वास्तवमा हामीले केलाई फलो गर्दैछौँ, त्यहाँ हामीले यो फिस्टलाई, परमेश्वरको फिस्टलाई फलो गरिरहेको छौँ अझै पनि। सो यसमा के विवाद छ, यसमा केही पनि विवाद नहुनुपर्ने। अनि पौलले एकदमै क्लियरली चर्चलाई भनिदिएको छ, म एकपल्ट फेरि पनि पढिदिनु पर्यो, बाइबल सोसाइटी अफ इन्डियाबाट यहाँ भन्दैछ 5 अध्यायको 6 देखि, तिमीहरूले घमण्ड गर्नु असल होइन, अलिकता खमिरले जम्मै ढिकालाई खमिरी बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन। पुरानो खमिरलाई निकाल र तिमीहरू बिना खमिरका भए चाहिँ नयाँ ढिका बन, किनकि हाम्रो निस्तार चाडको बलिदान भइसकेको छ जो ख्रीष्ट हुनुहुन्छ। यसकारण हामी न त पुरानो खमिरले न कुकर्मले र दुष्टताको खमिरले, तर निष्कपट र सत्यताको अखमिरे रोटीको चाड मनाऊ। सो यहाँ हामी के देख्दैछौँ, पुरानो खमिरलाई निकाल्नु अनि हामीले चाड मनाऊ भनिकन स्पेसिफिकली बताएको छ। सो यो चाड चाहिँ इट इज नट अबाउट इटिङ अर ड्रिङ्किङ, खानु र पिउनु होइन, दिस इज अ स्पिरिचुअल फिस्ट। सो यो फिस्टलाई मैले बुझेँ भने के हुन्छ, मैले यदि परमेश्वरले ठहराउनु भएको चाडलाई बुझेँ भने के हुन्छ, मैले कसरी मनाउनु पर्ने रहेछ, त्यो चाडको महत्त्वपूर्णता मेरो जीवनमा के हो भन्ने कुरालाई म बुझ्न सक्छु। सो जब हामी यो चाडलाई अध्ययन गर्छौँ, यसरी अध्ययन गर्दाखेरि हामीले त्यो कुराको महत्त्वपूर्णतालाई बुझ्छौँ। त्यसको बादमा अर्को फिस्ट आयो। हामी स्लाइड नम्बर 2 लाई हेर्छौँ। स्लाइड नम्बर 2 लाई हामीले हेर्दै गर्दाखेरि स्लाइड नम्बर 3 लाई लगाइदिनुहोस्। स्लाइड नम्बर 3 लाई हेर्दाखेरि हजुर यो चाहिँ के हो, फर्स्ट फ्रुट, पहिलोटे फलको, त्यसलाई बिकुरिम भन्छ। त्यसलाई चाहिँ के भन्छ, अब डे आफ्टर द पास ओभर, निस्तार चाडको भोलिपल्ट त्यसलाई बिकुरिम। सो अघि जुन चाहिँ त्यो अनलिभन ब्रेड थियो,
अनलिभन ब्रेडको सरी त्यो एकछिन अर्को स्लाइड ल्याइदिनुहोस् अगाडिको स्लाइडमा मैले त्यसको एउटा पोर्सनलाई छोडेछु म त्यसलाई बताइहाल्नु पर्यो। अब जुन चाहिँ यो अखमिरे रोटीको चाडको समयमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट गाडिनु भएको थियो। सो अगाडि चाहिँ के भएको थियो त्यो चाडको दिनमा चाहिँ इजरायलीहरू मिस्र देशबाट निस्केको थियो। त्यो मिस्र देशबाट उनीहरू बाहिर निस्केको थियो। उनीहरूले त्यो चाहिँ कसको प्रतीक थियो भन्दाखेरि चाहिँ त्यो खमीरलाई बाहिर निकाल्ने एउटा प्रतीक थियो। सो प्रभु यीशु ख्रीष्ट गाडिनु पनि त्यो कुराको प्रतीक थियो। हिब्रूको किताब 2 अध्यायको 14 पद, हिब्रूको किताब 2 अध्यायको 14 पदले के भन्छ त यहाँ? हिब्रूको किताब 2 अध्यायको 14 पदले यसरी भन्छ, छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि मृत्युको सामर्थ्य अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। औ मृत्युको डरले जीवनभरि दासत्वमा परेकाहरू सबैलाई छुटाउनलाई पनि हो। सो बाइबलले के भन्दैछ? प्रभु यीशु ख्रीष्टले मानिसले जस्तै, परमेश्वर स्वयंले मानिसले जस्तै रगत र मासुको सहभागी हुनुभयो। प्रभु यीशु ख्रीष्ट केम इन फ्लेश एन्ड ब्लड। अनि बाइबलले भन्छ जब उहाँ क्रुसमा चढ्नुभयो, त्यो क्रुसमा चढ्दाखेरि चाहिँ हाम्रो सबै पाप, मानिस जातिले गरेको सबै पाप चाहिँ के भयो? परमेश्वरले यीशु ख्रीष्टमाथि हालिदिनु भयो। कलसीको किताब 2 अध्यायको 14 पदले त्यो कुरा हामीलाई बताउँछ कि कसरी चाहिँ प्रभु यीशु ख्रीष्टले त्यो सबै कुरालाई चाहिँ आफ्नो शरीरमा लिनुभयो। हेर्नुहोस् है, यो वचनलाई मिसइन्टरप्रेट गर्छ धेरैजनाले। यहाँ यसरी भन्दैछ, उहाँले धार्मिक विधानमा हाम्रो विरुद्धमा भएको लेखपत्र मेटिदिएर हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किल्ला ठोकिदिनु भयो। सो प्रभु यीशु ख्रीष्ट जब क्रुसमा ठोकिनु भयो, हाम्रो जीवनमा भएको जति पनि खमीरहरू थियो, त्यो चाहिँ कसमाथि ट्रान्सफर भयो? त्यो चाहिँ यीशु ख्रीष्टमाथि ट्रान्सफर भयो, यीशु ख्रीष्टमाथि सारियो। यहाँ त्यही भनेको, उहाँले धार्मिक विधानमा हाम्रो विरुद्धमा भएको लेखपत्र चाहिँ के हो? त्यो खमीरहरू हो, त्यो पापको खमीरहरू हो। त्यो चाहिँ के गर्नुभयो अरे? उहाँले त्यसलाई मेटिदिएर जो हाम्रो विपरीत थियो त्यसलाई झिकेर क्रुसमा किल्ला ठोकिदिनु भयो। सो के भयो? प्रभु यीशु ख्रीष्टकोमा ट्रान्सफर भयो त्यो सबै कुरा। अनि त्यही दिनमा चाहिँ एक्ज्याक्टली त्यही दिनमा चाहिँ के भएको थियो? त्यही दिनमा चाहिँ इजरायलीहरू त्यो मज्जोट अथवा त्यही विक अफ द अनलिभन ब्रेडमा चाहिँ के भएको थियो? उनीहरू मिस्र देशबाट निस्केको थियो। उनीहरू जब निस्कियो, उनीहरूको हातमा त्यो अखमिरे रोटीहरू थियो। अनि त्यतिकै उनीहरू निस्केको छ। उनीहरूले त्यो खाँदै निस्केको छ। त्यसले के देखाउँदैछ? कमिङ आउट अफ इजिप्ट, मिस्र देशदेखि बाहिर निस्किने। अनि हामी के बनिन्छौँ भन्दाखेरि चाहिँ यीशु ख्रीष्टद्वारा हामी पापलाई त्यागेर हामी अखमिरे बनिन्छ। सो यसले के देखाउँदैछ? विक अफ द अनलिभन ब्रेडले चाहिँ के देखाउँदैछ? हामी यीशु ख्रीष्टमा कसरी हामी पापलाई त्यागिकन हाम्रो जीवनको खमीरलाई हामी निकाल्छौँ। सो अझै पनि यदि हामी कसैले त्यो पुरानो खमीरलाई निकालेका छैनौँ भने आज बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले हो। हेर्नुहोस् त, दिस इज द मेसेज अफ सल्भेसन, सब्सटेन्स इज द क्राइस्ट। मूल कुरा चाहिँ ख्रीष्टको हो भनेको त्यही हो। जब हामी यो फिस्टलाई हेर्छौँ नि, यो फिस्टले मलाई के बताउँदैछ? मैले मेरो जीवनको पुरानो खमीरलाई निकाल्नु पर्ने रहेछ। दुष्टताको खमीरलाई, घमण्डको खमीरलाई, कुन खमीरहरू छ मेरो जीवनमा, पुरानो खमीरलाई, त्यो सबै कुरालाई मैले जीवनबाट हटाउनु पर्ने रहेछ। सो के बताउँदैछ? जसरी इजरायलीहरू मिस्र देशबाट निस्कियो अनि यीशु ख्रीष्ट चाहिँ त्यो दिनमा के भन्नुभएको थियो? उहाँ गाडिनु भयो। त्यो गाडिनु चाहिँ के हो? उहाँ चाहिँ त्यो खमीरलाई लिकन उहाँले त्यो मृत्युलाई के गर्नुभयो? रोपिदिनु भयो। उहाँले मृत्युको शक्तिलाई, अघि हामीले हिब्रूको किताब 2 अध्यायको 14 पदमा हामीले पढिरहेको थियौँ, त्यहाँ के भनेर लेखेको छ? मृत्युको शक्ति जसकोमा थियो, अर्थात् त्यसलाई म फेरि एकपल्ट पढ्छु ल। सो यो दिनमा प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो। सो के भयो? मृत्युलाई चाहिँ उहाँले मृत्युद्वारा नै रद्दी तुल्याउनु भएको थियो। सो जब यीशु ख्रीष्ट गाडिनु भयो, मृत्युको शक्तिलाई उहाँले के गरिदिनु भयो? मृत्युद्वारा नै हराइदिनु भयो। त्यो मृत्युको शक्ति कसकोमा थियो? शैतानकोमा थियो। अनि त्यसको चाबीलाई, त्यो साँचालाई प्रभुले के गर्नुभयो?
उहाँले वापस लिनुभयो। प्रकाशको किताब 1 अध्यायको 9 पदमा गएर हामी पढौँ त के भनेर लेखेको छ। प्रकाशको किताब 1 अध्यायको 9। सो जब हामी यो फिस्टलाई बुझ्छौँ नि, हामी बुक अफ रेभलेसनलाई पनि बुझ्न थाल्छौँ, प्रभुले दिनुभएको प्रकाशलाई पनि हामी बुझ्छौँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो 1 अध्यायको 9 पदमा होइन रहेछ, 2 अध्यायमा होला सायद, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ म मरेको थिएँ तर अब के भएको छु, म फेरि जिउँदो भएको छु। नाउ आई एम अलाइभ, है, म मरेको थिएँ अब म फेरि जिउँदो भएको छु। सो प्रभुले भन्नुभयो आई वाज डेड, अनि अब मृत्यु र पातालको साँचाहरू चाहिँ मसँग छ। सो प्रभुसँग छ। नाउ जिजस होल्ड्स द की, प्रभु यीशु ख्रीष्टसँग त्यो सबै कुराको चाबी छ। अब प्रभुकोमा चाबी छ, प्रभुले जित्नु भएको छ। कति बेला जित्नु भयो भन्दाखेरि चाहिँ इट वाज इन द फिस्ट अफ द अनलिभन ब्रेड। सो शैतानले खुसी भइरहेको थियो, ओहो मैले जितेँ, अब मैले हराएँ, मैले परमेश्वरको पुत्रलाई हराएँ भनिकन भनिरहेको थियो। तर त्यति बेला अचानक परमेश्वरको वचन कोरिन्थीमा लेखेको वचन चाहिँ के भयो, पुरा भयो। आँखाले नदेखेको, कानले नसुनेको, दोस्रो कोरिन्थी 2 अध्यायमा लेखेको कुरा के भयो, मनमा पनि नपसेको कुरा चाहिँ पुरा भयो। शैतानले सोचेकै थिएन, जानेकै थिएन उसलाई प्रभुलाई मार्दाखेरि के हुन्छ, यो जीवनको रोटीलाई चाहिँ मार्दाखेरि के हुन्छ भन्ने कुरा त्यसले जानेको भए त त्यसले मार्ने पनि थिएन भन्ने कन परमेश्वरको वचनमा लेखेको छ। सो जब हामी यो वचनलाई पढ्छौँ, दोस्रो कोरिन्थी होइन रहेछ, म एकपल्ट पहिलो कोरिन्थी 2 अध्यायमा हामी पढौँ, त्यहाँ के भनेको छ, आँखाले नदेखेको, तर 8 देखि पढ्छौँ, तर जो यस संसारको कुनै पनि शासकहरूले जान्दैनन्, किनभने तिनीहरूले जानेको भएदेखि महिमाको प्रभुलाई क्रुसमा टाङ्ने नै थिएन। सो महिमाको प्रभुलाई त्यसले क्रुसमा टाँगे नि, त्यसलाई लागिरहेको थियो मैले जितेँ भनिकन, तर त्यो चाहिँ के भइरहेको थियो, हिब्रूको किताब 2 अध्यायको 14 पद पुरा भइरहेको थियो। मृत्युको शक्तिलाई उहाँले मृत्युद्वारा नै हराइराख्नु भएको थियो। अनि उहाँले के गर्नुभयो, त्यसको चाबी लिनुभयो, मृत्युको चाबी लिनुभयो, त्यो पातालको साँचाहरू प्रभुले लिनुभयो। अनि उहाँले भन्नुभयो, हेर म मरेको थिएँ, अब म सधैँको लागि जिउँदो भएको छु, मसँग चाहिँ मृत्यु अनि पातालको साँचाहरू छ। त्यो साँचालाई प्रभुले के गर्नुभयो, फेरि चर्चलाई फर्काइदिनु भएको छ, चर्चलाई फर्काइदिनु भएको छ। सो हामी के देख्दैछौँ, त्यो विक अफ द अनलिभन ब्रेडमा, यो अखमिलो रोटीको सातामा त्यो दिन प्रभु जब गाडिनु हुँदै थियो, मृत्युलाई उहाँले गाड्दै हुनुहुन्थ्यो। कलसीको किताब 2 अध्यायको 14 पद पुरा हुँदै थियो। हाम्रो विरुद्धमा भएको लेखपत्रलाई उहाँले क्रुसमा किल्ला ठोकिदिँदै हुनुहुन्थ्यो। अनि उहाँले खुल्ला उहाँले त्यो कुराको प्रदर्शनी गर्दै हुनुहुन्थ्यो। प्रधानताहरूलाई चाहिँ उहाँले हराउँदै हुनुहुन्थ्यो। त्यो सबै शक्तिलाई उहाँले हराउनु भयो। कहिले, अन द डे अफ द फिस्ट, परमेश्वरको अपोइन्टेड टाइममा, परमेश्वरको मोएडमा। सो यसले मलाई कहाँ लिड गर्छ त, यसले मलाई कहाँ अगुवाई गर्छ त भन्दाखेरि यसले मलाई पश्चातापमा अगुवाई गर्छ, यसले मलाई प्रभुसँग जीवन मिलाउने कुरामा अगुवाई गर्छ। अब हामी तेस्रो फिस्टलाई हेर्छौँ, तेस्रो फिस्टलाई, र मैले बोलेको त निकै लामो समय भइसकेछ। तेस्रो फिस्टको सानो झलक तपाईँलाई दिन्छु। तेस्रो फिस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ फिस्ट अफ द फर्स्ट फ्रुट, पहिलौटे फलको चाड हो। त्यसलाई बिकुरिम पनि भनेर भनिन्छ, प्रथम फल पनि भनिन्छ, प्रथम फल। अनि यो प्रथम फलमा चाहिँ प्रभु यीशु ख्रीष्ट के हुनुभएको थियो भन्दाखेरि चाहिँ उहाँ मरेकोहरूबाट बिउतनेमा सबैभन्दा पहिलो हुनुहुन्थ्यो। अनि लेवीको किताब 23 अध्यायको 10 अनि 11 पदमा त्यसको डे पनि मेन्सन गरेको छ। इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु, त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामने डोलाउन्। सब्बातको भोलिपल्ट पुजारीले त्यो डलाउन्। सो सब्बात भनेको चाहिँ 6th डे हो, 6औँ दिन। सो हाम्रो क्यालेन्डर अनुसार हो भने त्यो के हो, हाम्रो ग्रिगोरियन क्यालेन्डर अनुसार हो भने चाहिँ हामी त्यसलाई स्याटरडे भन्छौँ। वास्तवमा त्यो चाहिँ फ्राइडे इभिनिङदेखि नै, किनभने हिब्रू क्यालेन्डर चाहिँ इभिनिङदेखि सुरु हुन्छ। इनफ्याक्ट परमेश्वरको क्यालेन्डर नै इभिनिङदेखि सुरु हुन्छ। सो उनीहरूको साँझ लाग्ने बित्तिकै अर्को दिन भनिहाल्छ, त्यसलाई सब्बात भनिहाल्छ। सो के भयो, फ्राइडेको साँझदेखि लिएर स्याटरडेको साँझ उनीहरूको के हो, डल्लै सब्बात हो, सब्बात हो। सो त्यसको भोलिपल्ट कुन चाहिँ दिन आउँछ, त्यसको भोलिपल्ट हाम्रो हिसाबले भने सन्डे आउँछ। अनि प्रभु यीशु ख्रीष्ट कुन दिन पुनरुत्थान हुनुभयो, त्यही सन्डेको दिनमा पुनरुत्थान हुनुभयो। अनि हामी त्यसलाई के भन्छौँ, रेजरेक्सन सन्डे भन्छौँ। सो यो फिस्टलाई तपाईँले देख्दै हुनुहुन्छ, यो फिस्टको टाइमिङलाई तपाईँले के देख्दै हुनुहुन्छ हेर्नुहोस् त। यो टाइमिङ चाहिँ आज हामीले जुन टाइमिङलाई फलो गर्दैछौँ वास्तवमा त्यही टाइमिङसँग नै छ,
त्यही टाइमिङसँग नै छ, तर हामीले त्यसको अर्थ बुझेका थिएन होला। तर अब जब हामी परमेश्वरको फिस्टको पर्सपेक्टिभबाट हामी हेर्छौँ, त्यसको अर्थ बुझ्छौँ। अब बाइबलमा तपाईँले हेर्नु भने फिस्टलाई 3वटा ठाउँमा मेन्सन गरेको छ, 3 ठाउँमा परमेश्वरको चाडहरूलाई, जस्तो कि लेवीको किताबमा छ, गन्तीको किताबमा छ अनि प्रस्थानको किताबमा छ। 3वटा ठाउँमा चाडलाई उल्लेख गरेको छ, व्यवस्थाको किताबमा पनि छ। सो 3वटा चाड 3 ठाउँमा त्यसलाई उल्लेख गर्दै गर्दाखेरि चाहिँ त्यसलाई 3 प्रकारले उल्लेख गरेको छ। एउटामा चाहिँ दिनको विषयमा बताएको छ, अर्कोमा चाहिँ कसरी पालन गर्नुपर्ने, अनि अर्कोमा चाहिँ त्यो चाडको व्यवस्था सिकाएको छ। अब यो पालि त हामीले फर्स्ट टाइम यो कुरालाई यसरी सिक्दैछौँ। अब नेक्स्ट टाइम जब हामी फिस्टको बारेमा सिक्छौँ, यसलाई हामी अलिकति अझै लेभल बढाइकन सिक्छौँ। हुन त आज पनि कतिजनालाई बुझ्न गाह्रो भइरहेको होला, तर हामीले यसलाई बुझ्न थालेनौँ, कोसिस नै गरेनौँ भने हामी कहिले पनि बुझ्दैनौँ। यहाँभित्र भएको स्पिरिचुअल लेसनलाई बुझ्दै हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ अब अर्को फिस्टलाई हामी देख्दैछौँ। त्यो चाहिँ के हो? फिस्ट अफ द फर्स्ट फ्रुट। यो चाहिँ के हो? तेस्रो चाड हो, तेस्रो चाड। सो पहिलो के थियो? सब्बात थियो। दोस्रो चाहिँ विक अफ द अनलिभन ब्रेड थियो। अनि अब चाहिँ तेस्रो चाहिँ के देख्दैछौँ? प्रथम फलको चाडलाई हामी देख्दैछौँ। सो यो चाडभित्र एउटा मेसेज छ, देयर इज अ भेरी बिग मेसेज। यो मेसेज चाहिँ के हो भन्दाखेरि नि, चर्चलाई प्रभुले पहिलोटो फल हुनको लागि बोलाउनु भएको छ। किन? अघि हामीले बुक अफ रेभलेसनमा पढ्यौँ, पहिलोटो फलको मात्रै कटनी हुन्छ। ऱ्याप्चरमा चाहिँ फर्स्ट फ्रुटहरू मात्रै उठाइन्छ। ऱ्याप्चरमा म उठाइन्छु, म उठाइँदैन। कतिजना मान्छेले चाहिँ के भन्छ? लमसम सबै चर्च उठाइन्छ। होइन, उठाइँदैन। तपाईँले प्रकाशको किताबमा 14 भनेछु मैले, 15 अध्यायको 14, 15, 16मा गएर पढ्नु भयो भने त्यो पहिलो हँसिया चाहिँ कसमाथि लागेको छ? पहिलो फलमाथि। एकपल्ट पढ्छु ल, यसलाई म भरे फेरि यहीँदेखि नै टिप्न चाहन्छु, एकपल्ट पढिदिनु पर्यो। प्रकाशको किताब 15 अध्यायको 14देखि। अनि मैले हेरेँ र एउटा सेतो बादल र त्यसमाथि शिरमा सुनको मुकुट पहिरेको, हातमा लाग्ने हँसिया लिएका मानिसको पुत्र जस्तै एकजनालाई मैले देखेँ। अब अर्को एउटा दूत त्यस बादलमाथि बस्नेलाई यसो भनेर ठुलो स्वरले कराउँदै मन्दिरबाट बाहिर आए, तपाईँको हँसिया पठाएर कटनी गर्नुहोस्, किनकि कटनीको समय आएको छ, किनकि पृथ्वीको बाली पुरै पाकिसकेको छ। यो पुरै पाकिसकेको बाली चाहिँ कुन चाहिँ हो? दिस इज द फर्स्ट फ्रुट। यो चाहिँ पहिलौटे फल हो। दिस इज द फर्स्ट फ्रुट। अनि पहिलौटे फलको चाहिँ पहिला कटनी हुन्छ, द्याट इज द ऱ्याप्चर। त्यो चाहिँ ऱ्याप्चर हो। अनि त्यो ऱ्याप्चरमा चाहिँ नि अघि हिब्रूको किताब 11 अध्यायको 35 पद अनुसार ती मानिसहरू जो शास्ति खाएर मरे, करौतीले चिरे, इत्यादि इत्यादि कुरा भयो, उनीहरूले केमा पार्टिसिपेट गरेको थियो भन्दाखेरि चाहिँ दे ह्याड पार्टिसिपेटेड इन द फर्स्ट फ्रुट। उनीहरूले कसरी फर्स्ट फ्रुटमा पार्टिसिपेट गर्न सके? किनभने उनीहरूले फिस्टलाई बुझेको थियो, परमेश्वरको चाडलाई बुझेको थियो। त्यस कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट नआइकन पनि उनीहरूले के गर्यो? उनीहरूले त्यसमाथि पार्टिसिपेट गर्यो। सो आज चर्च हामीसँग यीशु ख्रीष्ट हुनुहुन्छ। हामीले त झन् बेसी मात्रामा हामीले यो कुरालाई हामीले सिक्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। सो आज यो समयलाई म यहाँ राख्न सक्छु, किनभने म राख्न चाहन्छु, किनभने मैले बोलेको निकै लामो 1 घन्टा 40 मिनट भइसकेछ। अनि तपाईँले पनि धीरज दिएर सुन्नुभएकोमा प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि तपाईँहरू जतिजनालाई नोट्स चाहिसकेको छ, यो टिचिङ पुरा भइसकेपछि, सुन्नुहोस् है, पुरा भइसकेपछि, यो फिस्टको टिचिङ पुरा भइसकेपछि चाहिँ हामी तपाईँलाई यो नोट्स सेयर गर्छौँ। त्यसले गर्दा तपाईँले अब भोलिदेखि मलाई अहिले नोट्स दिनुहोस् न भन्नुहोस् है, लेट इट फिनिस, त्यो सकोस्। पहिला हामी तपाईँलाई सिकाइसक्छौँ अनि त्यसको बादमा हामी तपाईँलाई दिनेछौँ। सो आज हामीले जति पनि कुराहरूलाई सिक्यौँ, यो सिकेको कुरामा परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामीले यसरी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ यति साह्रो संयोजित हुनुहुन्छ। तपाईँले जब पनि कुनै काम गर्नुहुन्छ प्रभु, तपाईँले त्यसलाई संयोजित ढङ्गमा गर्नुहुन्छ। तपाईँको काम गर्ने तरिकाहरू अचम्मको छ। दाउदले जसरी भनेको छ, प्रभु मलाई तपाईँको नियमको मार्ग सिकाउनुहोस्। भजन सङ्ग्रह 119 को 30 पदमा लेखेको अनुसार प्रभु आज हामीलाई पनि तपाईँको नियमको मार्ग सिकाउनुहोस्। तपाईँले कसरी काम गर्दै हुनुहुन्छ, तपाईँको ऋतुमा कसरी काम गर्दै हुनुहुन्छ। प्रभु, हामी यति साह्रो पछाडिएका थियौँ, हामी केही पनि नजान्ने थियौँ, हामी प्रतिज्ञादेखि टाढा थियौँ। तर प्रभु, तपाईँले बीचको छेक्ने बारलाई तोडिदिनु भएको छ भनिकन इफिसीको किताब 2 अध्यायमा लेखेको छ। प्रभु, अब त्यो छेक्ने बार तोडेको कारणले गर्दाखेरि हामी तपाईँलाई हेर्न सक्छौँ। वी क्यान लुक इन्टु योर
फेस हामी ढाकिएको मोहराले होइन, तर हामी साँच्चै नै नढाकिएको मोहराले हामी तपाईँलाई हेर्न सक्छौँ। दोस्रो कोरिन्थी 3:16 अनुसार प्रभु, अनि हाम्रो अनुहारमा भएको भेललाई तपाईँले जसरी हटाउँदै हुनुहुन्छ, एक एकजना छोराछोरीको जीवनमा भएको भेललाई तपाईँले हटाउँदै हुनुहुन्छ। हे पवित्र आत्मा, हामीलाई साँच्चै नै तपाईँलाई हेर्न, प्रभु तपाईँलाई हेर्न सिकाउनुहोस्। अनि सबस्टेन्स बिलोङ्स टु द क्राइस्ट, मूल कुरा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई आज हामीले सिकेका छौँ। धन्यवाद प्रभु। जति पनि कुराहरू सिक्यौँ, कतिजनालाई बुझ्न गाह्रो भयो होला, कतिजनाको लागि यो कुरालाई पक्रिन गाह्रो भयो होला, तर तपाईँ चाहिँ साँच्चै नै यु आर द स्पिरिट अफ विजडम। तपाईँ चाहिँ समझ शक्ति हुनुहुन्छ। प्रभु तपाईँको वचनले भन्छ जिजस क्राइस्ट इज द विजडम अफ गड। यीशु ख्रीष्ट चाहिँ परमेश्वरको बुद्धि हुनुहुन्छ। प्रभु तपाईँको त्यो बुद्धिले चाहिँ एक एकजनाको जीवनमा काम गरेको होस्, त्यो क्विकनिङ स्पिरिटले चाहिँ काम गरेको होस्। जतिजनालाई बुझ्न गाह्रो भयो, यो पेसलाई पक्रिन गाह्रो भयो, प्रभु आज म यो प्रार्थना गर्छु, अब हुर्केको होस् प्रभु। किनभने हामी सधैँभरि दुध खाइबस्ने होइन, किनभने दुध मात्रै खाइरहने चाहिँ त्यो चाहिँ साँच्चै नै परमेश्वरको कुरालाई ग्रहण गर्न नसक्ने हुन्छ। तर खद्दिलो खानेकुराको चाहिँ व्यक्तिको जीवनमा चाहिँ उसको ज्ञान इन्द्रियको, उसको डिसर्नमेन्ट चाहिँ बढेको हुन्छ भनेकन तपाईँको वचनले हामीलाई सिकाएको छ। धन्यवाद प्रभु। हामीले जति पनि कुराहरू सिक्यौँ, यो सिकाइमा, यो बुझाइमा तपाईँको अनुग्रह रह्यो। शब्दहरूमा प्रभु घटी कमी भएको छ, काहीँ प्रभु निन्दा आउने शब्द छ भने त्यो शब्दलाई हेर्ने होइन प्रभु, तर तपाईँको वचनलाई हेर्नलाई हामी प्रत्येकलाई मद्दत गर्नुहोस्। धन्यवाद प्रभु। यो वचन एक एकजनाको जीवनमा प्रभु म छाप लगाइ माग्दैछु। जसरी प्रभु तपाईँले भन्नुभएको थुप्रो कुराहरू चेलाले बुझेन, तर जब पवित्र आत्मा आयो उनीहरूले त्यो दिनदेखि बुझ्न थाल्यो। पवित्र आत्मा तपाईँ आउँदै गर्नु हुँदाखेरि प्रभु त्यो झरीभित्र हामी बस्दै गर्दाखेरि अब यो कुराहरूलाई अझै बुझ्न थालेको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले।